यहाँ सबैलाई जय मसीह र गुड मर्निङ। तपाईहरु सबैलाई आज फेरि एकदम यो सुन्दर दिनमा हाम्रो यो बाइबल स्कुलको विनर्स बाइबल स्कुलको अन्तिम क्लासमा हामी स्वागत गर्दछौं। विशेष गरी म तपाईहरुलाई स्वागत गर्दछु किनकि यो अन्तिम क्लास म नै लिन गइरहेको हुनाले गर्दाखेरि र कतिजनालाई सायद थाहा भइसकेको छ होला र कतिजनालाई थाहा भएको पनि छैन होला कि यो अन्तिम क्लास चाहिँ अथवा विषय चाहिँ कुन हो भनेर। र थाहा हुनुभएकोहरूले चाहिँ जोस बोलिसक्नु भएको छ होला। रगतको करार भनेर हाम्रो यो अन्तिम क्लास चाहिँ रगतको करार हुनेछ। रगतको करार भन्दाखेरि सायद अब कतिजनाले त यो विषय तपाईहरुले पहिलोचोटि सुनिरहनु भएको छ होला। अनि रगतको करार के हो यसको अर्थ के हो भन्ने तपाईहरुलाई लागिरहेको छ होला किनकि हामीले प्राय यो हामीले सुनिरहेका हुँदैनौं। यो सधैँ पुलपेटबाट प्रचारिने एउटा विषय पनि होइन। तरै पनि हामीले बाइबल हेर्यौं भनेदेखि चाहिँ सम्पूर्ण बाइबल सुरुदेखि अन्तसम्म नै अब रगतको एउटा के भन्ने एउटा बाटो अथवा रगतको एउटा सूत्रले नै सम्पूर्ण बाइबललाई बाँधिएको हामी देख्दछौं। त्यसै कारणले गर्दाखेरि रगतको करार केवल करार मात्रै हैन तर रगतको करार चाहिँ त्यति महत्त्वपूर्ण छ। अनि रगतकै किन करार भयो किनकि रगत बिनाको करार चाहिँ त्यति बलियो हुँदैन। हामीले संसारमा पनि अहिले पनि हामीले हेर्यौं भनेदेखि आजसम्म पनि रगतको करारको मूल्य मान्यता र त्यसको सामर्थ्य भनौं त्यसको अधिकार र शक्ति छुट्टै नै छ जुन कुरा हामी हेर्दै नै जानेछौं। र परमेश्वरले रगतको करार किन स्थापित गर्नुभएको थियो त बाइबलमा भन्ने कुरा पनि हामी हेर्दै जानेछौं। तर आउनुस् हामी सबभन्दा पहिला हामी प्रार्थना गरौं र परमेश्वरलाई महिमा दिनेछौं आजको यो सुन्दर दिनको लागि। हालेलुया। परमेश्वर बाबा हामी तपाईलाई धेरै धेरै धन्यवाद दिन्छौं। तपाई अति असल र सुन्दर परमेश्वर। तपाई हामीलाई सधैँ वास्ता गर्नुहुने हाम्रो विषयमा सोच्नुहुने हाम्रो जीवनको कुराहरूलाई लिएर अति नै ध्यान दिनुहुने परमेश्वर तपाई हुनुहुन्छ। जुन कुरा चाहिँ कति समयहरुमा हामी मानिसलाई लागिरहेको हुँदैन कि सारा सृष्टिको मालिकले मेरो विषयमा म एउटा सानो एकदमै भुसुना जस्तो व्यक्तिको विषयमा पनि परमेश्वरले वास्ता गर्नुहुन्छ र त्यति एक भनौं पल पनि उहाँ नसुतिकन नउंगिकन मेरो विषयमा वास्ता गर्नुहुन्छ र भन्ने हामीलाई लाग्छ अनि हामी पत्याउन सक्दैनौं। तर वचन हामीले पढ्यौं भनेदेखि तपाईले हाम्रो कति वास्ता गर्नुहुन्छ भन्ने कुरा हामीले स्पष्ट देख्न सक्छौं। र प्रभु आज त्यसै कारणले गर्दा यस बिहान हामी तपाईलाई पनि फिर्तामा इन रेस्पोन्स टु योर लभ हामी पनि भन्दछौं कि पिता परमेश्वर हामी तपाईलाई प्रेम गर्दछौं। आजको बिहान नयाँ ताजा प्रेम हामी फेरि तपाईलाई दिदछौं। जसरी तपाईको प्रेम र कृपा प्रत्येक बिहानी नयाँ हुन्छ आज हाम्रो पनि त्यसरी नै तपाई प्रतिको प्रेम र साथै अरू प्रतिको प्रेम र अनुग्रह पनि नयाँ हुनु परेको छ। र हामी भन्छौं हामी नयाँ प्रेमले प्रेम गर्दछौं, नयाँ अनुग्रहले हामी अनुग्रह गर्दछौं संसारलाई पनि। धन्यवाद दिन्छौं आजको यो क्लासमा तपाई आइसक्नु भएको छ। पवित्र आत्मा तपाई अघिबाट नै भइसक्नु भएको छ हामीले निम्ताउनु भन्दा अगाडि नै। र तपाईलाई सधैँ नै स्वागत छ किनकि यो मानिलिएर कि तपाई बिना हामी केही पनि गर्न सक्दैनौं। तपाई हुनुहुन्न भने तपाईले नै हामीलाई चलाउनु भएन भने प्रभावशाली असर पार्ने कामहरू कुराहरू हामी केही पनि गर्न सक्दैनौं। तर तपाई आज पवित्र आत्माले नै मानिसको हृदयमा पसेर हृदयलाई कन्भिक्ट गर्नु परेको छ र तपाईले मात्रै गर्न सक्नुहुन्छ। र हामी भन्दछौं तपाईले नै गर्नुहोस्। हामी त केवल एउटा भाँडो मात्रै हौं, हामी त एउटा साधन मात्रै हौं र हामी भन्छौं कि हामी तयार छौं तपाईले हामीलाई चलाउनुहोस्। धन्यवाद दिन्छौं प्रभु तपाईलाई। र यो क्लासमा यो रगतको करार हामी जुन हेर्न गइरहेका छौं यसबाट हामीले धेरै कुराहरू बुझ्न सकौं। तपाईको हृदय तपाईको
इच्छा, तपाईको उद्देश्य र तपाईको प्रेम र अनुग्रह र कृपा हामीप्रति कति छ भन्ने कुरा हामीले यो क्लासद्वारा पनि हेर्न सकौँ। र त्यसको निम्ति तपाईले के गर्नुभयो, तपाईको प्रेम र अनुग्रह मानिस जातिलाई देखाउनुको निम्ति तपाईले आज के गर्नुभएको छ, मानिसप्रति कस्तो कस्तो उपायहरू उहाँले तपाईले प्रयोग गर्नुभएको छ हामी देख्न सकौँ र तपाईको उद्धारको कार्यलाई अझै पनि गहिराईबाट हामीले बुझ्न सकौँ। एउटा धार्मिक शब्दको रूपमा होइन, तर वास्तविकतामा नै इन रियालिटी, इन ट्रुथ हामीले देख्न सकौँ। धन्यवाद प्रभु तपाईलाई। सम्पूर्ण क्लास हामी तपाईको हातमा राख्दछौँ, ख्रीष्ट येशूको नाउँमा माग्दछौँ, आमेन। हालेलुया। हामीले आज संसारमा आज पनि हामीले हेर्यो भनेदेखि रगतको करार अथवा करार, सम्झौता, एग्रिमेन्ट भनौँ, र दुई पक्षले कुनै कन्ट्र्याक्ट साइन गरेको भन्ने कुराहरू हामी देख्दछौँ। त्यसको मान्यता र त्यसको मूल्य, त्यसको अधिकार उत्तिकै शक्तिशाली र प्रभावशाली रहेको हामी देख्दछौँ। अहिले पनि पृथ्वीमा हो, अब अलिकति आधुनिक संसारले एकदमै अगाडि आइसकेको, अलिकति अब भनौँ न जङ्गली नभएर आधुनिक शिक्षित सभ्य सिभिलाइज्ड भनौँ संसारमा हामीले हेर्यौँ भनेदेखि त्यहाँ रगत बगाउने चलनको चाहिँ अन्त भइसकेको हामी देख्दछौँ। तरै पनि करारनामा, सम्झौता अनि हो यसरी एग्रिमेन्टमा आउने, कुनै कन्ट्र्याक्ट साइन गर्ने भन्ने कुराहरू चाहिँ हामी दुई पक्ष चाहिँ मिलेर केही काम गर्न छ भनेदेखि, भारी भारी कुनै कुराहरू गर्नु छ भने दुई देश दुई पक्ष सम्झौतामा आएको चाहिँ हामी अहिले पनि त्यो चलन चाहिँ अति नै प्रचलित हामी देख्दछौँ। त्यसो हो भने यो करार चाहिँ के हो त? पहिला हामीले यो करार बुझ्नु अति आवश्यक छ। वाट इज अ कभनेन्ट? करार के हो? करार चाहिँ एउटा एकदमै गम्भीर र एउटा बाँधेर, दुई पक्षलाई बाँधेर राख्ने एउटा सहमति हो, सम्झौता हो। दुईवटा पार्टीको माझमा, दुईवटा भनौँ न दुईवटा पक्षहरूको माझमा चाहिँ एकदम दुवै पक्षलाई चाहिँ गम्भीरतापूर्वक बाँधेर राख्ने सम्झौतालाई हामीले करार भन्दछौँ। र हिब्रूमा साथै ग्रीकमा पनि करार भनेर प्रयोग गरिएको शब्दको अर्थ चाहिँ के हो त? टु कट कभनेन्ट, करार काट्नु हो। करार भन्ने बित्तिकै काट्ने भन्ने कुरा आउँछ है। टु कट कभनेन्ट, कभनेन्ट मतलब करार भने छुट्टैमा हुँदैन, करार काट्नु, करार काट्ने, करार काट्ने, टु कट कभनेन्ट। काट्नु भन्ने, त्यो काट्ने भन्ने कुरा चाहिँ त्यहाँ आइहाल्छ। हिब्रूमा पनि ग्रीकमा पनि करारको अर्थ चाहिँ करार काट्नु हो। अनि किनकि करार काट्दाखेरि त्यहाँ रगत बगाई अथवा रगत बगाउनु पर्ने हुन्छ। रगत नबगाइकन चाहिँ करार काटिँदैन अथवा काटिँदैन थियो, विशेष गरी ती समयहरूमा चाहिँ। र जब तपाईँ कसैसँग करारमा तपाईँ पस्नुहुन्छ भने अथवा करार काट्नुहुन्छ भनेदेखि त्यो एउटा यस्तो बन्धन हो, एउटा यस्तो बाचा हो जो चाहिँ मृत्युसम्म नै रहिरहन्छ। र कति नमरुन्जेलसम्म भनौँ न, र कति समयहरूमा त मरेको पछि पनि त्यो करारले उत्तिकै शक्तिशाली र प्रभावशाली काम गरिरहेको हुन्छ। त्यो करारको प्रभाव अझै 4 पुस्ता 5 पुस्तासम्म पनि जान्छ। त्यो करार अब भनौँ बाउले भनौँ न, बुवाहरूले चाहिँ भनौँ, बाजेहरूले भनौँ, अथवा उहाँहरूले करार काट्नु भएको छ भनेदेखि उनीहरूको छोराछोरी, नातानातिना, पनातिहरूमा हो यसरी त्यो करारको असर, त्यो करारको भ्यालिडिटी भनौँ, मान्यता बग्दै जान्छ 4-5 पुस्तासम्म पनि। हामीले यसरी जुन कुरा हामीले बाइबलमा देख्दछौँ, अनि बाइबलको पुरानो नियम र नयाँ नियम जुन हामीले भन्दछौँ, हामीलाई थाहा छ बाइबलमा दुई प्रकारको पुस्तक छ। एउटा चाहिँ नयाँ करार अनि एउटा चाहिँ
पुरानो करार एउटा अनि नयाँ करार। अब बाइबलको एउटा भाग चाहिँ पुरानो करार हो र बाइबलको अर्को भाग चाहिँ नयाँ करार हो। नयाँ पुरानो नियम र नयाँ नियम, र जसलाई चाहिँ हामीले खासै एकदमै सही शब्दमा भन्ने हो भनेदेखि पुरानो करार र नयाँ करार भनेर भनिन्छ। ओल्ड कभनेन्ट र न्यू कभनेन्ट हुनु त अब अहिले आएर चाहिँ हामीले ओल्ड टेस्टामेन्ट न्यू टेस्टामेन्ट भनेर भन्छौँ। टेस्टामेन्टको अर्थ पनि, नियमको अर्थ पनि त्यहाँ करारमा भनिएका प्रतिज्ञाहरू नै हुन्। टेस्टामेन्टको अर्थ पनि प्रतिज्ञाहरू। त्यसकारणले पुरानो प्रतिज्ञाहरू, नयाँ प्रतिज्ञाहरू, पुरानो करार, नयाँ करार, पुरानो नियम, नयाँ नियम। तर खासै यसको सही शब्दमा भन्ने हो भनेदेखि चाहिँ पुरानो करार र नयाँ करार। अनि रगतको करार दुईवटा व्यक्तिको माझमा, दुईवटा पक्षहरूको माझमा, दुईवटा समुदायहरूको माझमा चाहिँ काटिने सबैभन्दा शक्तिशाली करार हो यस पृथ्वीमा। सबभन्दा शक्तिशाली सम्झौता हो, एउटा स्ट्रङ्गेस्ट बन्ड, एकदमै बाचा भनौँ, बन्धन पनि भनौँ। तर बन्धन भन्दाखेरि एउटा अलिकति नकारात्मक सुनिन्छ, तर बाचा नै यसलाई एउटा। तर यतिखेर बन्धन पनि तपाईँले सकारात्मक सोचमा नै सोच्नुहोस्, किनकि हामी विवाहको बन्धन पनि भन्छौँ। विवाहको बन्धन पनि नकारात्मक त होइन, तर बन्धन भन्ने बित्तिकै एउटा दासत्व भन्ने शब्दको अर्थमा तपाईँहरूबाट हाम्रो विचार त्यहाँ गइहाल्छ। तर त्यसरी तपाईँले नलिनुहोस्। बन्धनको अर्थ चाहिँ अहिले कसरी लिनुहोस् भन्दाखेरि दुईवटा पक्ष चाहिँ कतिवटा शर्तहरूमा, प्रतिज्ञाहरूमा, बाध्यताहरूमा उनीहरू चाहिँ भनौँ न बाँधिएको भन्ने कुरा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ, उनीहरूले बाचा गरेको भनेर। र करार, यसरी रगतको करार चाहिँ दुई पक्षको माझमा, दुई व्यक्तिको माझमा काटिने यस पृथ्वीमा सबभन्दा बलियो बाचा हो। जब तपाईँ कसैसँग तपाईँ के भन्छ अरे करारमा तपाईँ पस्नुहुन्छ, तपाईँले के गर्नुहुन्छ थाहा छ? पहिलो सुरु चाहिँ तपाईँले आफ्नो जीवन, तपाईँले भन्नुभएको मतलब करारमा तपाईँ पस्दाखेरि तपाईँले तीनवटा कुरा गरिरहेको हुनुहुनेछ। तपाईँले आफ्नो जीवन अर्को व्यक्तिलाई तपाईँले दिइरहनु भएको हुनेछ। दोस्रोमा तपाईँले आफ्नो प्रेम त्यो दोस्रो पक्षलाई अथवा अर्को व्यक्तिलाई तपाईँले दिइरहेको हुनुहुनेछ। र तेस्रोमा चाहिँ तपाईँको सुरक्षा, तपाईँले कति मात्रामा तपाईँले भ्याएअनुसार तपाईँले कति सुरक्षा दिन सक्नुहुन्छ हो, यसरी तपाईँको सुरक्षा पनि त्यो अर्को व्यक्तिलाई तपाईँ नमरुन्जेलसम्म तपाईँले दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको कुरा हो अथवा दिइरहेको हुनुहुनेछ। फेरि पनि म भनिदिन्छु, तपाईँ कसैसँग रगतको करारमा तपाईँ पस्नुहुन्छ भने अथवा करार काट्नुहुन्छ भनेदेखि तपाईँले उनीहरूलाई यो तीनवटा कुरा प्रतिज्ञा गर्नुभएको हो। तपाईँको जीवन, तपाईँको प्रेम र तपाईँको सुरक्षा। र यो चाहिँ जबसम्म तपाईँ यस पृथ्वीमा हुनुहुन्छ, जीवित हुनुहुन्छ, नमरुन्जेलसम्म तपाईँले दिनुभएको हो। र अघि मैले भने जस्तै कि मरेको पछि पनि यो कति समयहरूमा चाहिँ 4 पुस्ता 5 पुस्ता नै बगेर जान्छ। त्यसको मान्यतालाई छोराछोरीले, नातानातिनाले कायम नै राख्नुपर्ने हुन्छ। किन रगतको करार किन? एकचोटि हामी हेरौँ लेवीको पुस्तक 17:14मा। लेवी 17:14। यहाँ यसरी भनिएको छ लेवी 17:14मा, किनभने सबै जीवधारीको प्राण तिनीहरूको रगतमा हुन्छ, यसकारण मैले इजरायलीहरूलाई भने तिनीहरूको रगतमा हुन्छ, त्यो खाने जोसुकै पनि बहिष्कार गरिने छ। अब कति व्यक्तिहरूले चाहिँ यो कुरालाई हेरेर, यो कुरालाई पढेर चाहिँ एउटा नियम बनाएको पनि हामी देख्दछौँ। भन्नाले रगत खानु हुँदैन भनेर एउटा विधि। तर यहाँ परमेश्वरले चाहिँ नखानुको एउटा कारण राखिदिनु भएको छ। त्यो कारण चाहिँ के भन्दाखेरि, किनभने सबै जीवित प्राणीहरूको जीवन चाहिँ उनीहरूको यो छालामा हुँदैन, उनीहरूको त्यो मांसपेशीमा हुँदैन, तर उनीहरूको रगतमा हुन्छ
भन्ने कुरा यहाँ स्पष्ट गरिदिएको हामी देख्दछौँ। अहिले पनि त हामीले मेडिकल वर्ल्डद्वारा हामीले बुझ्यौँ भनेदेखि चाहिँ रगतको महत्त्व एकदमै धेरै ठुलो र भारी भएको हामी देख्दछौँ। अब रोगले आक्रमण गर्यो भनेदेखि पनि रगतमा नै त्यो रोग देखा पर्छ। त्यसको अर्थ चाहिँ जीवनलाई आक्रमण गरेको हामी देख्दछौँ। यदि जीवन रगतमा छ भनेदेखि रगतमा भएको त्यो जीवनलाई शैतानले त्यसको आफ्नो धूर्त चालमा त्यो जीवनमा नै त्यसले आफ्नो रोग पठाउँदछ। त्यसलाई थाहा छ नि रगतमा जीवन छ भनेर, होइन त? अनि त्यस कारणले गर्दाखेरि त्यसले त्यो जीवनलाई, रगतलाई भनौँ न, जीवनलाई चाहिँ त्यसले प्रहार गर्छ। त्यसकारण मेडिकल वर्ल्डमा हामी हेऱ्यौँ, हस्पिटल्सहरूमा हामी गयौँ भनेदेखि सबभन्दा पहिला के गर्छ, उनीहरू रगत जाँच्छन्। रगतद्वारा पत्ता लगाउन सक्छन् कि यो व्यक्तिको शरीरमा रोग छ कि छैन, अथवा ऊ कतिसम्म स्वस्थ छ र कति रोगी छ भन्ने कुरा रगतद्वारा पत्ता लगाउँछन्। किनकि मानिसको अथवा जीवित प्राणीहरूको जीवन चाहिँ रगतमा हुन्छ। त्यस कारणले गर्दाखेरि नै परमेश्वरले भन्नुभएको रगत नखानु भनेर। किनकि रगत खानुको अर्थ चाहिँ कसैको जीवन खाइदिएको सर हुन्छ क्या। रगत खाइदिनुको अर्थ चाहिँ त्यसको अर्थ के लाग्न जान्छ भनेदेखि हामीले कसैको एकदमै साक्षात जीवन नै खाइदिएको जस्तै त्यो ठहरिन्छ। त्यस कारण पुरानो नियममा परमेश्वरले चाहिँ नखानु भन्नुभएको कारण चाहिँ त्यो हो। तर यसलाई चाहिँ एक प्रकारले हामीले व्यवस्था बनाएर, हामीले कडा व्यवस्था बनाएर हामी लिएर जानु हुँदैन। किनकि उहाँले व्यवस्था स्वरूप चाहिँ बाइबलमा दिनुभएको कुरा चाहिँ हामी यहाँ देख्दैनौँ, तर कारण दिनुभएको छ नखानु। किनभने एउटा जीवित प्राणीको जीवन चाहिँ रगतमा हुन्छ। सो इट्स बेटर नट टु इट, होइन त? अब जीवनै तपाईँ आफैले सोच्नुहोस् न, कसैको जीवन म खाइदिइरहेको छु भन्दाखेरि कस्तो त्यो सोच्दाखेरि पनि त्यो अलिकति ठिक नलाग्ने कुरा चाहिँ हामीलाई त्यो महसुस हुन्छ। त्यसै कारणले गर्दाखेरि जे होस्, एउटा जीवित प्राणीलाई चाहिँ रगतले धानिरहेको हुन्छ, किनभने रगतमा जीवन भएको हुनाले गर्दाखेरि। त्यसैले जब तपाईँले कसैसँग रगतको करार काट्नुहुन्छ, त्यसको अर्थ चाहिँ के हो? तपाईँले आफ्नो जीवन दिइरहेको हुनुहुनेछ। रगतको करार काट्नुको अर्थ चाहिँ तपाईँले कसैलाई आफ्नो जीवन दिइरहनु भएको छ। आज पनि संसारमा धेरै त्यस्तो राष्ट्रहरू छन् जो चाहिँ रगतको करारसँग एकदमै परिचित छन्। अहिले पनि त्यसको अर्थ चाहिँ अहिले पनि उनीहरूले रगतको करार काट्ने गर्छन्। उनीहरूलाई रगतको करारको महत्त्व र शक्ति उनीहरूले अझै पनि बुझेका छन्। धेरै राष्ट्रहरूमा, जस्तै हामीले अफ्रिकामा गयो, अफ्रिका त एकदमै करार काट्नुमा माहिर उनीहरूलाई हामी पाउँदछौँ। त्यसपछि चाइनामा, इन्डियामा पनि, अनि सिरिया भन्ने ठाउँमा, अरबियामा, हो यसरी विभिन्न देशहरूमा, राष्ट्रहरूमा अहिले पनि रगतको करार काट्ने चलन चाहिँ छ। अनि तर अब सभ्य राष्ट्रहरू भनौँ, एकदमै आधुनिक राष्ट्रहरू भनौँ, उनीहरू एकदमै यतिसम्म आधुनिक भए कि अब रगत बगाए अथवा काटेर रगत बगाउने भन्ने कुरालाई चाहिँ उनीहरूले अलिकति निम्न प्रकारले हेर्ने गर्छन्। एकदमै यो चाहिँ कस्तो घिनलाग्दो, अप्रिय, एकदमै विलक्षण एउटा कुरा हो यो चाहिँ भनेर चाहिँ होच्याएको हामी देख्दछौँ कति राष्ट्रहरूमा चाहिँ। अनि अब हामी देख्छौँ कि अब अहिले देश राष्ट्र यति सभ्य मानिसहरू पनि भनौँ, कति सभ्यतामा यति अगाडि आइसकेका छन् कि अब जनावर पनि मार्न दिँदैनन् कति ठाउँहरूमा। कति व्यक्तिहरूले चाहिँ अब उनीहरूमा त्यो अब जीवनलाई मार्नु हुँदैन भन्ने प्रकारको, इभन जनावरहरू पनि उनीहरूको पनि राइट छ, उनीहरूको पनि अधिकार छ, उनीहरूलाई मार्नु हुँदैन, उनीहरूलाई जिउन दिनुपर्छ भनेर एनिमल राइट्सका मानिसहरू, होइन, जनावरको अधिकारमा खडा भएका मानिसहरू हामी देख्दछौँ। तिनीहरू किन खडा भएका? किनभने उनीहरूलाई रगत बगेको देख्न उनीहरू अब सक्दैनन्। जनावरहरूलाई मार्नु भन्ने बित्तिकै त्यहाँ रगत बग्छ। रगत बगेको चाहिँ अति अप्रिय, अति नै भनौँ एउटा अपमानित कुरा हो भनेको हुनाले गर्दाखेरि उनीहरूले अब ती सबैको विरुद्ध अडान लिएको हामी देख्दछौँ। तर परमेश्वरले जुन चाहिँ करार स्थापित गर्नुभयो, यस पृथ्वीमा जुन चलन उहाँले सुरु गरिदिनु भयो, त्यसमा
रगत बगाई चाहिँ छँदै नै छ, अथवा रगत बगाईद्वारा नै उहाँले त्यो प्रचलित गरिदिनु भयो अथवा त्यो सुरु गरिदिनु भयो। अब त्यो किन भन्ने कुरा पनि हामी बिस्तारै हेर्दै जानेछौँ। तर अहिलेको लागि चाहिँ 3वटा कारण, मानिसहरूले 3वटा कारणको लागि करार काट्छन्। र पहिलो कारण चाहिँ के हो भन्दाखेरि अब हेर्नुहोस् है, त्यो बेलामा चाहिँ जातिहरू भनौँ, समुदायहरू, अब अहिलेको जस्तो राष्ट्र त्यतिखेर थिएन। त्यो बेलामा चाहिँ बस्ती बनाएर अथवा एउटा ठाउँबाट उनीहरू अर्को ठाउँमा जान्थे, अर्को ठाउँबाट अर्को ठाउँमा जान्थे। उनीहरू एउटा ठाउँबाट अर्को ठाउँमा बसाइ सर्दाखेरि पनि उनीहरू समुदाय एक्लै उनीहरू जाँदैनथेन्। एउटा हुल भनौँ न, उसको वंश नै एउटा व्यक्ति, एउटा मूल मुख्य व्यक्ति हुन्थ्यो र आफ्नो सम्पूर्ण मूल भनौँ हुललाई नै, जातिलाई नै अथवा आफ्नो वंशलाई नै लिएर उनीहरू एउटा ठाउँबाट अर्को ठाउँमा उनीहरू बसाइ सर्थे। र कति समयहरूमा उनीहरूले आफूभन्दा बलियो पक्षलाई उनीहरूले भेटाउँथे, बलियो समुदायलाई उनीहरूले समयहरूमा फेरि कमजोर समुदायलाई भेटाउँथे। र त्यसो भएको हुनाले गर्दाखेरि अब आफूभन्दा बलियो समुदायलाई भेटाएको खण्डमा चाहिँ के हुन्थ्यो त, त्यो बलियो समुदायले उनीहरूसँग लडाइँ गरेर उनीहरूलाई खतम पारिदिने, मारिदिने चलन थियो, त्यहाँ भइहाल्थ्यो। अब पहिल्यैदेखिबाट बसोबास गर्दै आएका मानिसहरूले अब अर्को बाहिरबाट कुनै समुदाय आउँदाखेरि लो अब हाम्रो बसाइमा एकदमै अशान्ति हुने भयो, अब अर्को समुदायले आएर हाम्रो पानी, हाम्रो जङ्गलमा भएको हाम्रो जनावरको लागि जुन घाँसपातहरू छन् ती सबै अब बाँडिने भयो, उनीहरूले पनि प्रयोग गर्ने भयो। अब चाहिँ हामी यिनीहरूलाई हटाउनुपर्छ, यिनीहरूलाई यहाँ बसोबास गर्नु दिनु हुँदैन भनेर त्यहाँनिर लडाइँ चर्किहाल्थ्यो। अब त्यस्तो बेलामा चाहिँ त्यहाँ के हुन्थ्यो त, एउटा बलियो पक्ष, कमजोर पक्षले चाहिँ बलियो पक्षसँग शान्तिमा बस्नको निम्ति उनीहरूको सुरक्षा चाहिएको हुनाले गर्दाखेरि, उनीहरूको समर्थन चाहिएकोले गर्दाखेरि, उनीहरूको भनौँ न हात चाहिएकोले गर्दा उनीहरूको जीवनमा उनीहरूले त्यो बलियो पक्षबाट समर्थन खोजेको हुनाले गर्दाखेरि, समर्थन उनीहरूले चाहेको हुनाले गर्दाखेरि एउटा कमजोर ट्राइबले, जातिले बलियो जातिसँग करार काट्थे। नम्बर 1, कमजोर जातिले बलियो जातिसँग, ताकि उनीहरू चाहिँ सधैँ सुरक्षित रहन सकुन्, उनीहरूलाई पहरा मिलोस् भनेको हुनाले गर्दाखेरि। र दोस्रो चाहिँ बराबरी पार्टी, बराबर पक्ष, दुवैजनाको बल पनि उत्तिकै, दुवैजनाको सबै कुरा उत्तिकै भएको पक्षहरू पनि, ताकि उनीहरू पनि जीवनमा शान्ति साथ जिउन सकुन्, एकअर्काको सुरक्षा उनीहरूलाई चाहिएको बेलामा मिलोस्, एकअर्काको समर्थन उनीहरूलाई चाहिएको बेलामा मिलोस्, ताकि बाहिरबाट आएर फेरि उनीहरूलाई कसैले प्रहार गर्दाखेरि प्रहार गरेर उनीहरूलाई नजितोस् भनेको हुनाले गर्दाखेरि दुईवटा उत्तिकै बल भएको समुदायहरू छन् भनेदेखि अथवा व्यक्तिहरू छन् भनेदेखि उनीहरूले पनि करार काट्ने चलन छ। दुईवटा चलन। अनि तेस्रो चलन चाहिँ यदि कसैले कसैलाई प्रेम गर्छ भने, एउटा व्यक्तिले अर्को व्यक्तिलाई प्रेम गरेको छ भनेदेखि त्यहाँ पनि प्रेमको खातिर है, त्यो प्रेमलाई अझै पनि दिगो बनाउनलाई, अझै पनि बलियो बनाउनको लागि, स्ट्रङ बाइन्डिङको लागि भनौँ, एउटा बलियो बन्धनमा उनीहरू पस्नको निम्ति दुईवटा एकअर्कालाई प्रेम गर्ने व्यक्तिहरूको माझमा पनि करार काटिन्थे। यसको चाहिँ राम्रो उदाहरण चाहिँ के हो त, विवाह हो। विवाह चाहिँ एउटा राम्रो उदाहरण हामी देख्न सक्छौँ। र विवाहको करार चाहिँ एउटा यस्तो करार हो जुन परमेश्वरले नै सुरु गर्नुभएको हो, र यो एउटा यस्तो करार हो पाप आउनुभन्दा अगाडि नै स्वयं परमेश्वरले नै इनिसिएट गरिदिनु भएको, स्वयं परमेश्वरले नै सुरु गरिदिनु भएको एउटा यस्तो करार हो। त्यसकारण विवाहको करार जस्तो बलियो चाहिँ अरू कुनै पनि करार खासै हुँदैन। त्यसकारण विवाहित व्यक्तिहरूले चाहिँ जुन करार तपाईँहरूले परमेश्वरको दृष्टिमा परमेश्वर साक्षी रहेर परमेश्वर र तपाईँहरू दुईजनाको माझमा जुन करार तपाईँहरूले काट्नु भएको छ, त्यो करारलाई तपाईँले त्यसको अर्थ, त्यसको मूल्य र मान्यता तपाईँले थाहा गर्नुभयो भने, बुझ्नुभयो भने तपाईँ साँच्चै पनि त्यो विवाहको करारप्रति अति नै तपाईँ गम्भीर हुनुहुनेछ। नत्र त आज अहिले हामीले हेऱ्यौँ भनेदेखि संसारमा विवाहको करार यति भितलो भइसकेको छ,
को कुरा परै जाओस्, 1 साल पनि रहँदैन कसैको विवाह त, 1 साल पनि टिक्दैन, 2 साल पनि टिक्दैन। अनि कतिको चाहिँ एउटा नानी जन्मिने बित्तिकै अब त्यो नानी, मलाई दुःख लाग्ने कुरा चाहिँ एउटा बच्चा जन्मिनु पर्छ अनि त्यसपछि उनीहरूको प्रेम, जुन प्रेमको कारण उनीहरूले त्यो करार काटेका हुन्छन्, त्यो उनीहरू बन्धनमा परमेश्वर, म पछि तपाईँलाई भन्दछु कि हरेक करारमा कसरी परमेश्वर त्यहाँ उपस्थित हुनुहुन्छ भनेर। उहाँ स्वयंले नै समर्थन जनाउनुहुन्छ, उहाँ स्वयं नै ब्याकबोन भएर, मेरुदण्ड भएर त्यो करारमा रहनुहुन्छ। र त्यो करारप्रति जसले दुर्व्यवहार गर्छ त्यसप्रतिको जुन रिजल्ट, परिणाम छ, त्यो चाहिँ एकदमै डरलाग्दो छ। त्यो हामी हेर्दै जानेछौँ। परमेश्वरले कुनै पनि चान्चुने काम गर्नुभएको होइन। करार जुन रगतको करार उहाँले जुन सुरु गर्नुभएको छ नि, अथवा गर्नुभयो नि, त्यो उहाँले चान्चुने कुरा सुरु गर्नुभएको होइन। र विशेष गरी यतिखेर विवाहको करारको कुरा गर्दैछु मैले। र हामी देख्छौँ एउटा बच्चा हुनु पाएको हुँदैन। हामी मानिसहरू यति स्वार्थी हुन्छौँ कि आफूलाई केही कुरा भने जस्तै भएन भनेदेखि हामी तुरुन्तै हाम्रो ओठबाट के निस्किन्छ? डिभोर्स, विवाह विच्छेद, म बस्न सक्दिनँ, म अलग हुन्छु। तर हामीले यो कुरा बिर्सिन्छौँ। हामीलाई अर्थ पनि सायद नबुझाइएको हुनाले गर्दाखेरि हो, हामीलाई कसैले नभनेको हुनाले गर्दा हामी त्यस्तो एउटा रगतको करारको अथवा करारको गम्भीरता हामीलाई कसैले नसिकाएको लागि, कसैले शिक्षा नदिएको हुनाले गर्दा हामी धेरै पढ्यौँ होला, हामी शिक्षित भयौँ होला, एकदमै भनौँ डिग्री हासिल पनि गर्यौँ होला हामीले। तर यो कुराको अर्थ चाहिँ र महत्त्वपूर्णता चाहिँ हामीले नबुझेको हुनाले गर्दाखेरि हामी सजिलै आई हेभ माई ओन राइट्स, मेरो आफ्नो अधिकार छ, म जे चाहन्छु मेरो खुसी हो। तर करारमा जब तपाईँ बाँधिनुहुन्छ नि, के चाहिँ तपाईँको खुसी हो र होइन भन्ने कुरा हामी हेर्दै जानेछौँ। कि त हामी बाँधिनु हुँदैन, कि त हामी त्यो करारमा पस्नै हुँदैन। तर पछिको चाहिँ कतिवटा कुराहरू छन् जुन हामी भन्यौँ नि, करारको अर्थ चाहिँ हामीले आफ्नो जीवन दिएको र नमरुन्जेलसम्म र मरेको पछि पनि त्यो करार कायम नै रहन्छ। त्यसको मूल्य र मान्यता, त्यसको प्रभाव उत्तिकै रहन्छ। र यसरी फेरि पनि म सिद्धिसकेको छुइनँ यो विशेष गरी विवाहको करारलाई लिएर। एउटा बच्चा हुने बित्तिकै याद गर्नुहोस् त्यो बच्चालाई के बित्छ, त्यो बच्चाले भन्न नसकेको मात्रै हो। आमाबाउ स्वार्थी भए, आमाबाउले मलाई यो भएन, बुढाले भन्छ मलाई यो भएन, तिमी पहिलाको जस्तै रहेनौ। बुढीले भन्छ तपाईँ पहिला जस्तै हुनुहुन्न, तपाईँ यस्तो भएको थाहा पाएको भए म करार काट्दिनँ थिएँ। त्यसै कारणले विवाहमा हतारिनुहुन्न भन्ने कुरा त्यो हो। किनकि एकचोटि करार काटिसकेपछि करारको गम्भीरता छुट्टै छ। अनि त्यसपछि त्यो बच्चाले केही भन्न सक्दैन अनि उसले अचकल्टो अभिभावक पाउँछ, आदि अभिभावक पाउँछ। कि त उसले आमा पाउँछ कि त बाउ पाउँछ। तर न त यदि आमासँग त्यो बच्चा रहेको छ भने उसलाई बाउ पनि चाहिन्छ भन्ने कुरा उसले कहिले सोच्दैन। बाउसँग छ भनेदेखि उसलाई आमा पनि चाहिन्छ भनेर उसले कहिले पनि सोच्दैन। ऊ यति स्वार्थी भयो। आज हो यसरी हामीले धेरै विवाहहरू विच्छेद भएर छोराछोरीहरू चाहिँ एकदमै टुरो भएको हामी देख्दछौँ। अनि त्यस्तो छोराछोरीहरू हुर्किसकेपछि उनीहरूको जीवनबाट फेरि हामी के अपेक्षा गर्ने? एउटा एकदमै राम्रो, एकदमै सलिड फ्यामिलीको ज्ञान उसमा हुन्छ? हुँदैन। ऊ आमासँग जिएको छ भने उसले बाउहरूलाई अथवा लोग्ने मानिसहरूलाई अलिकति कता एउटा पक्षपात गरेको जस्तै, एउटा जे होस् अलिकति विरोध गरेको जस्तै प्रकारको उसको मनसाय हुँदै जान्छ। ऊ बाउसँग हुर्केको छ भने आमाहरूलाई दोस्याउने, एउटा स्त्रीहरूलाई दोस्याउने प्रकारको त्यो व्यक्ति हुँदै जान्छ। त्यहाँ केही न केही त असर पर्छ। किनकि उसले के भयो? आदि परिवार पायो। तर प्रियजन हो, आज म तपाईहरुलाई गम्भीरतापूर्वक म भन्दछु कि विवाहको करार प्रति तपाईहरुले खेलवाड नगर्नुहोस्। एउटा विवाहको करार सफल भएन भने तपाईले अर्को विवाहको करार सफल हुन्छ कि भन्ने भ्रममा नबस्नुहोस्। तपाईले त्यही ठाउँमा रहेर के समस्या आएको थियो त्यहाँ तपाईले डिल गर्नु भएको छैन भने त्यो समस्याले तपाईलाई अर्को विवाहमा पनि खेद्छ र फेरि त्यो पनि झन् नराम्रो प्रकारले तोडिन्छ। अनि त्यसको पछि फेरि अर्को विवाह गर्नुहुन्छ भने त्यसमा झनै नराम्रो प्रकारले त्यही समस्या बढ्दै जान्छ।
अनि खेद्दै जान्छ तपाईलाई। त्यसै कारणले गर्दाखेरि के कारण त हुन्छ त्यहाँ परमेश्वरले हामीलाई शान्तिको जीवन प्रतिज्ञा गर्नुभएको छैन के। मतलब भन्नाले सङ्घर्ष बिनाको जीवन प्रतिज्ञा गर्नुभएको छैन। शान्ति त प्रतिज्ञा गर्नुभएको छ, तर सङ्घर्ष बिनाको जीवन प्रतिज्ञा गर्नुभएको छैन। त्यहाँ परीक्षा त आउँछै आउँछ, सङ्घर्ष त आउँछै आउँछ, जाँच त आउँछै आउँछ। र हामी यो बिर्सिन्छ, यो सोच्दैनौँ कहिले पनि कि यो विवाहमा हाम्रो यो विवाहमा चाहिँ जुन समस्या आएको छ यो चाहिँ एउटा परीक्षा हो। यो हाम्रो भागको हाम्रो भनौँ न कपको भनौँ हाम्रो भाँडाको एउटा भाग हो। यो हामीले सामना गर्नुपर्ने, यसप्रति हामीले डिल गर्नुपर्ने, यसलाई अब परमेश्वरमा राखेर चाहिँ हामीले यो समस्याप्रति व्यवहार गरेर यो समस्यालाई एउटा आउँछ हटाउँदै प्रभुमा भएर, अर्को आउँछ फेरि प्रभुमा भएर हटाउँदै, दुवैजना प्रभुमा आएर चाहिँ त्यो समस्यालाई हटाउँदै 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 जाने कुरा हो। र यो विवाह सफल पार्ने चाहिँ हामी दुवैजनाको उत्तिकै जिम्मेवार छ। यत्तिकै विवाह सफल हुँदैन, किनकि याद गर्नुहोस् जुन दिन तपाईहरुको विवाह हुन्छ त्यो करारमा बाँधिनुहुन्छ, शैतान पनि एक्टिभ हुन्छ, सक्रिय हुन्छ तपाईहरुको जीवनमा। यो नसोच्नुहोस् कि विवाहको करारमा तपाईहरु बाँधिने बित्तिकै अब शैतान चाहिँ भाग्यो, अब तपाईहरुको जीवनलाई छोडेर गयो भन्ने हैन। त्यो दिनदेखि बरु झनै सक्रिय हुन्छ, किनकि शैतानलाई विवाहको करार मन पर्दैन। किनकि यो सबभन्दा शक्तिशाली करार हो यस पृथ्वीमा। जुन कुरा परमेश्वरले पनि वचनमा भनिदिनु भएको छ, एउटा रहस्यमय सम्बन्ध हो। हामीले बुझ्ने हो भनेदेखि श्रीमान र श्रीमतीको करारद्वारा हामीले यस पृथ्वीमा धेरै ठुलो काम गर्न सक्छौं। दुईजना मिलेर गर्न सक्ने काम चाहिँ सायदै अरू सम्बन्धद्वारा चाहिँ हुन सक्छ। त्यसकारणले गर्दा म यहाँ अलिकति अड्किएर यो विवाहको करार प्रतिको गम्भीरता मैले तपाईहरुलाई बताइदिएको छु। रगतको करारको म उदाहरण तपाईहरुलाई दिन चाहन्छु। कति शक्तिशाली छ भन्ने कुरा चाहिँ, कति प्रभावशाली छ भन्ने कुरा। डेभिड लिभिङस्टोन उहाँ एकजना इङ्ग्लिसम्यान हुनुहुन्थ्यो, स्कटिस हुनुहुन्थ्यो। अफ्रिकामा जानुभयो मिसनरीको रूपमा, र साथै उहाँ चाहिँ यो स्लेभरी हैन, दासत्वको जुन चाहिँ चलन थियो त्यो बेलामा अति नै प्रचलित थियो। अफ्रिकाबाट धेरै दासहरूलाई चाहिँ भनौँ न इङ्ल्यान्डमा लिएर आइन्थ्यो, अमेरिकामा लिएर गइन्थ्यो हैन। त्यसरी चाहिँ धेरै दासत्वको चलन थियो। त्यहाँबाट एकदमै हुलमा लिएर आइन्थ्यो र त्यो दासत्वको चलन चाहिँ अति नै व्यापक भएको थियो। र डेभिड लिभिङस्टोनलाई यो कुरा पटक्कै मन परेको थिएन, र त्यसै कारणले गर्दाखेरि उनले यसको विरोध पनि गरेको हामी देख्दछौँ। दासत्वको चलन हटाउने व्यक्ति एकजना डेभिड लिभिङस्टोन पनि हुनुहुन्छ। उहाँ मिसनरी भएर चाहिँ उहाँ अफ्रिकामा जानुभयो अनि हराउनु भयो। सुरुमा त उहाँको विषयमा उहाँले धेरै कुराहरू भन्ने गर्नुहुन्थ्यो, तर पछि उहाँबाट सुन्न छोड्यो भनौँ न, सुनिन छोड्यो। त्यसपछि अब सबैले सोचे अब उहाँ हराउनु भयो अथवा उहाँ मर्नु भयो वा के भयो। त्यसपछि हेनरी स्ट्यानली भन्ने एकजना पत्रकार नै हुनुहुन्छ, उहाँलाई पठाइयो डेभिड लिभिङस्टोनको खोजीमा अफ्रिकामा। अनि उहाँ जानुभयो, तर त्यहाँ गएर स्ट्यानलीले कस्तो जातिहरूलाई सामना गर्नुपर्ने भयो थाहा छ। एकदमै लडाई र झगडा गर्ने, युद्धमा उत्रिहाल्ने खालको जातिहरूलाई, एउटा जाति होइन जातिलाई उनले सामना गर्न थाले। र उनले अफ्रिकामा जाँदाखेरि अब उनी त डेभिड लिभिङस्टोनलाई खोज्न गएका हुन्। अब त्यहाँ उनलाई अब त्यहाँको भाषा नआएको हुनाले गर्दा उनले एउटा अनुवादकलाई उनले लिएर हिँडेका थिए, र अनुवादकले चाहिँ उनलाई के भने भन्दाखेरि एक समय तपाईले एउटा यस्तो काम गर्नुहोस् न, जहाँ जाँदा पनि झगडा भइरहेछ, अब तपाईँलाई मार्न नै उत्रिन्छन् उनीहरू, एउटा काम गर्नुहोस्, किनकि तपाईँको सेतो छाला देख्ने बित्तिकै उनीहरू त अब हामीलाई खतम पार्न आए, हामीलाई हाम्रो विरोधी आए भनेर उनीहरूले ठानिहाल्छन्। त्यस कारणले गर्दाखेरि मार्नतिर उत्रिन्छन्। अब तपाईँले एउटा काम गर्नुहोस्, उनीहरूसँग करार काट्नुहोस्, र करार काट्नुहोस् विशेष गरी जातिको मुखियासँग
है, चिफसँग मुखियासँग तपाईँले करार काट्नुहोस्। के गर्नुपर्छ त? करार काट्दाखेरि अब रगत बगाउनुपर्छ भन्दाखेरि त्यो रगत भनेर नाम सुन्ने बित्तिकै उनलाई चाहिँ एकदमै दिग्मिक लाग्यो भनेर उनी एक समय चाहिँ एकचोटि चाहिँ डराएर उनी होइन म त यो काम त गर्दिनँ भनेर इन्कार गरे। तर परिस्थिति झनै झनै जटिल हुँदै झनै खराब हुँदै गएको हुनाले गर्दा उनी र ती जातिहरूको माझमा अति नै जटिल भएको हुनाले गर्दा अन्तमा गएर स्ट्यानलीले उनको अनुवादकको कुरा मान्छन् र त्यसपछि उनले सोध्छन् कि यो करार काटेको बापत पाइने फाइदाहरू के हुन् त, के फाइदा छ यसमा भन्दाखेरि उसलाई के भनिन्छ भन्दाखेरि मुखियाको सबै कुराहरू, मुखियाको सबै जे छ त्यो तपाईको हुनेछ र तपाईको पनि उसलाई दिनुपर्ने हुनेछ, तपाईको पनि उसको हुनेछ जब तपाईँ करारमा उत्रिनुहुन्छ, करार काट्नुहुन्छ भन्दाखेरि ए त्यस्तो हो, त्यसो भनेदेखि म करार काट्छु भनेर उनले त्यो पहिलो जातिसँग चाहिँ उनले करार काट्छन्। अनि उनीहरूले अब त्यहाँ गिफ्टहरू होइन उपहारहरू आदान प्रदान गर्नुपर्ने हुन्छ। अब स्ट्यानलीको चाहिँ के हुन्छ भने पेटको अलिकति समस्या भएको हुनाले गर्दाखेरि उसलाई चाहिँ अब जे पाए त्यही खाना खानु नसकेको हुनाले गर्दा उसको चाहिँ के हुन्छ, एउटा बाख्रा हुन्छ कि उसँग चाहिँ, अनि त्यो बाख्राको दुध खाने उनले गर्थे। अब उसको त त्यो बाहेक अरू केही पनि छैन। अनि अब त्यहाँ उपहार साटासाट गर्नुपर्ने हुन्छ करार काट्दा। अनि अब के गर्ने त भन्दाखेरि अनुवादकले के हुन्छ, अब गिफ्ट उपहार साटासाट गर्नुपर्छ, तपाईँसँग अरू केही पनि छैन, अब तपाईँले आफ्नो भएको कुरा जे छ त्यो बाख्रा तपाईँले दिनुहोस् भन्दाखेरि उसलाई मेरो भएको सम्पत्ति नै यही नै हो अथवा यो यति महत्त्वपूर्ण छ मेरो जीवनमा, म कसरी दिने, तर अब तपाईँले दिनै पर्छ र अनकनाइकन उसले दिन्छन्। अनि चिफले चाहिँ मुखियाले चाहिँ त्यसको साटोमा एउटा उनको एउटा भाला उनले दिन्छन्। अनि अब उसले के सोच्छ भने मेरो भएको त्यो सम्पत्ति अथवा यति बहुमूल्य कुरा मैले बाख्रा दिएँ, अब त्यसको साटोमा मैले यो भाला पाएँ भने उनले पहिला त्यति साह्रो वास्ता त उनले गर्दैनन्, अब भन न अलिकति खिन्न हुन्छन्। तर पछि स्ट्यानलीले अफ्रिकाको अरू ठाउँमा जाँदाखेरि त्यो भालाको महत्त्व थाहा पाउँछन् कि जहाँ पनि त्यसको पछि उनी जान्छन् त्यो भाला देख्ने बित्तिकै अरू जातिहरूले साँच्चीकै नै व्यवहारिक रूपमा नै उनीहरूले घुँडा टेकेर उनलाई आदर गरेको उनले भेटाउँछन् त्यो भाला देख्ने बित्तिकै। त्यहाँबाट उनले थाहा पाउँछन् कि वाह यो भालामा त यति अधिकार रहेछ। र त्यो अधिकार किन आयो, किनकि ती जातिहरूले थाहा पाइहाल्छन् कि अथवा थाहा पाइहाल्थे कि यो व्यक्तिले चाहिँ हाम्रो मुखियासँग करार काटेको छ भनेर। किनकि करार काट्नुको अर्को अर्थ चाहिँ के हो, एकदमै अब त्यहाँ कस्तो हुन्छ भनेदेखि रगत पनि बगाइन्छ, त्यहाँ रगत बगाइन्छ अनि यसरी शरीरको एक अर्काको छाला पनि काटिन्छ अनि छाला काटेर रगत बगाइन्छ। त्यसपछि त्यो रगत चाहिँ उनीहरूले खाने त्यो ड्रिङ्क्समा उनीहरूको दाखमतमा भनौँ न त्यो दुवै पक्षको रगत हालिन्छ अनि घोलेर उनीहरूले दुवैजनाले खानुपर्ने हुन्छ र त्यो काटिएको ठाउँ पनि यसरी उनीहरूले एकअर्काको यसरी घस्रन थाल्छन् अनि त्यसपछि रगत मिसाउँछन्। अनि त्यो दिनबाट उनीहरू ब्लड ब्रदर्स हुन्छन्, रगतको दाजुभाइहरू उनीहरू हुन्छन्, रगतको दाइ भाइ हुन्छन्। र त्यसको अर्थ चाहिँ के भयो त, त्यो मुखिया चाहिँ उनको दाइ वा भाइ भएको अथवा दाइ भएको त्यहाँ जातिहरूले थाहा पाउँछन्। त्यो भएको हुनाले गर्दा अब अरू जातिहरूको माझमा जाँदाखेरि चाहिँ अब त्यो अरू जातिहरूले त्यो देख्ने बित्तिकै करार काटेको थाहा हुने बित्तिकै उनीहरूले के बुझिहाल्छन् भनेदेखि यो व्यक्तिको विरोध जानु भनेको चाहिँ त्यो शक्तिशाली समुदायको मुखियाको विरुद्ध हामी जानु हो, यो व्यक्तिलाई केही गर्नुभन्दा पहिला हामीले त्यो मुखियालाई सामना गर्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा हुन्थ्यो। र यसरी अब रुख पनि त्यहाँ रोपिन्थ्यो। रुख रोप्दाखेरि चाहिँ रुख चाहिँ के हो त, चिन्ह हो, एउटा स्मरण गर्ने एउटा चिन्ह हो कि जब जब पनि उनीहरूले त्यो रुख देख्छन् कि हामीले करार काटेको छौँ भन्ने कुरा उनीहरूलाई थाहा हुन्थ्यो। र यसरी उनले लगभग भनौँ न 50 भन्दा धेरै करारहरू स्ट्यानलीले अफ्रिकामा हुँदाखेरि 50 भन्दा पनि धेरै करार काटेको पुष्टि भएको छ। त्यसरी नै लिभिङस्टोन, पछि त उनले डेभिड लिभिङस्टोनलाई पनि भेटाउँछन् र डेभिड लिभिङस्टोनले साथै हेनरी स्ट्यानलीले दुवैजनाले चाहिँ यसरी त्यहाँ भएका विभिन्न जातिहरूसँग करार काटेर एकदमै शान्तिमा एउटा युद्धमा उत्रिने जातिहरूसँग पनि कसरी शान्तिमा उनीहरू बसेको, त्यति मात्रै पनि होइन उनीहरूलाई चाहिएको बेलामा उनीहरूको शक्ति सामर्थ्य है
सबै उनीहरूले पाएको उनीहरूले पाउँछन् र त्यसरी उनीहरू एकदमै आफ्नो मिसनमा सफल भएको हामी देख्दछौँ। अहिले पनि अफ्रिकामा त्यो अति नै प्रचलित छ र यो करार चाहिँ परमेश्वरले नै सुरु गर्नुभएको करार काट्ने चलन चाहिँ, तर हामी त्यो हेर्दै जानेछौँ। अनि हामीले दुई प्रकारको करार हामी देख्न सक्छौँ। एउटा चाहिँ आफूले आफूसँग पनि करार काट्ने चलन अथवा करार काट्न सकिन्छ आफूले आफूसँग, तर त्यो चाहिँ कसले मात्रै गर्न सक्छ थाहा छ? केवल परमेश्वरले मात्रै त्यो करार काट्न सक्नुहुन्छ। हामीले उत्पत्ति 22:16 र हिब्रू 6:13 हामीले हेर्यौँ भनेदेखि त्यहाँ परमेश्वरले आफूभन्दा शक्तिशाली कोही पनि नभएको हुनाले गर्दाखेरि, आफ्नो स्तरको पनि कोही नभएको हुनाले गर्दाखेरि उहाँले आफैसँग नै करार काट्नु भएको हामी देख्दछौँ। त्यो चाहिँ केवल परमेश्वरले आफूसँग करार चाहिँ केवल परमेश्वरले मात्र काट्न सक्नुहुन्छ। अनि दोस्रोमा चाहिँ एउटा व्यक्तिले अर्को व्यक्तिसँग काट्ने अथवा दुई पक्षको माझमा करार काटिने। एउटा चाहिँ आफूले आफूसँग, अर्को चाहिँ अर्को व्यक्तिसँग, एउटा व्यक्तिले अर्को व्यक्तिसँग। यो दुई प्रकारको करार चाहिँ हामी देख्न सक्दछौँ। र बाइबलमा हामीले हेर्यौँ भनेदेखि बाइबलको करार, मैले अघि भने नि सम्पूर्ण बाइबल नै करारले भरिएको छ है। र किन भन्ने कुरा त्यो पनि हामी हेर्दै जान्छौँ। बाइबलको करारमा चाहिँ परमेश्वर मानिसको माझमा पनि करार काटिएको बाइबलमा भएका करारहरूमा हामी देख्दछौँ र साथै परमेश्वर र मानिसको माझमा पनि काटिएको करार हामी देख्न सक्दछौँ। र मानिसको माझमा काटिएको करार चाहिँ हामीले जोनाथन र दाउदको माझको हामी देख्न सक्छौँ र अब्राहम र अभिमेलेकले पनि करार काटेको हामी देख्छौँ। त्यसको निम्ति खण्डहरू धेरै छन्, अब एउटा दुईटा छैन, धेरै खण्डहरू छन् जुन चाहिँ तपाईले नोट्समा नै भेटाउन सक्नुहुन्छ। तर यहाँ कतिजनाले तपाईले लाइभ हेरिरहनु भएको छ भनेदेखि पहिलो स्यामुएल 18 मा तपाईले देख्न सक्नुहुन्छ, अनि 19 मा 20 मा तपाईले जोनाथन र दाउदको माझमा काटिएको करारको विषयमा तपाईले पढ्न सक्नुहुन्छ। र दोस्रो स्यामुएल 4 1देखि 4 अनि दोस्रो स्यामुएल 9 मा पनि तपाईले त्यहाँ भेटाउन सक्नुहुन्छ। र परमेश्वर र मानिसको माझमा काटिएको करारहरू चाहिँ धेरै छन्, लगभग 8वटा करारहरू हामी देख्न सक्दछौँ। अनि त्यसको विस्तृत रूपमा चाहिँ डिटेल्समा हामी त्यति जाने छैनौँ। तैपनि हामी यो पढ्दै गर्दा यो एक हप्ता यो 5 दिनमा तपाईले ती विभिन्न करारहरूको विषयमा तपाईले देख्दै जानुहुनेछ। तर अहिले यसो सर म तपाईहरुलाई भनिदिन चाहन्छु ती करारहरू, त्यो 8वटा करारहरू के हुन् त अथवा कुन हुन् भन्ने कुरा चाहिँ सर्वप्रथम इदनको बगैँचामा काटिएको इदनको करार, त्यसपछि आदामसँग काटिएको आदामको करार, त्यसपछि नोआसँग काटेको परमेश्वरले काट्नुभएको है, परमेश्वर र मानिसको माझमा भन्दैछु मैले हैन, नोआसँग परमेश्वरले काट्नुभएको नोआको करार, अब्राहमसँग परमेश्वरले काट्नुभएको अब्राहमको करार भनेर भन्छौँ हामीले, अब्राहमिक कभनेन्ट। त्यसपछि मोसासँग परमेश्वरले काट्नुभएको मोजाइक करार पनि भन्छौँ, मोसाको करार। अनि पलेस्टिनियन कभनेन्ट, अब यो चाहिँ परमेश्वरले पलिस्तीहरूसँग काट्नुभएको चाहिँ होइन, तर मोवाब भन्ने ठाउँमा चाहिँ परमेश्वरले प्रतिज्ञाको भूमिमा इजरायलीहरू पस्नुभन्दा अगाडि उहाँले त्यो भूमिसँग सम्बन्धित उहाँले एउटा करार काट्नु भएको छ। र मोवाब भन्ने ठाउँ जुन चाहिँ अहिले हामीले देखि यो त्यो ठाउँ चाहिँ पालेस्टाइन हो, अहिले पलिस्ती जहाँ छ हो त्यो ठाउँ हो। त्यसकारण पलेस्टिनियन कभनेन्ट भनेर भनिन्छ। अनि दाउदसँग काटेको अर्को करार, परमेश्वर दाउदसँग काट्नुभएको डेभिडिक कभनेन्ट पनि भनिन्छ। र अन्तमा नयाँ करार, नयाँ नियम पनि जसलाई हामी भन्दछौँ नयाँ करार, न्यू कभनेन्ट हो। यसरी हामीले परमेश्वरले समय समयमा विभिन्न व्यक्तिहरूसँग करार काट्दै आउनुभएको हामी देख्दछौँ। उहाँले करार काट्न कहिले पनि टुटाउनु भएन। उहाँले त्यो करारले एकदमै बलियो सम्झौतामा, बलियो प्रतिबद्धतामा, कमिटमेन्टमा मानिसप्रति उहाँ रहँदै आउनुभएको, येशू नआउन्जेलसम्म उहाँ रहँदै आउनुभएको हामी देख्न सक्छौँ।
र एउटा मूल मुख्य कारणले नै उहाँले यो करारको चलनलाई चाहिँ एकदमै प्रचलित बनाउँदै उहाँले लिएर जानुभएको हामी देख्दछौँ। किनकि परमेश्वरले जे गर्नुहुन्छ उहाँले बिना कारण गर्नुहुन्न। त्यसकारणले हामी हेर्ने हो भनेदेखि आखिरी यो कभनेन्ट, यो करार चाहिँ कसले सुरु गरेको हो त? एकदम स्पष्ट छ, परमेश्वरले नै गर्नुभएको हो। परमेश्वरले कसरी गर्नुभयो? परमेश्वरले सधैँ उहाँले सम्झौता पत्र अगाडि सारिदिनुहुन्थ्यो र मानिसले मानिसको अगाडि उहाँले प्रस्तुत गरिदिनुहुन्थ्यो सधैँ पनि। अब मानिस चुक्थे हैन, मानिसहरूलाई परमेश्वरको सहायताको आवश्यकता हुन्थ्यो, मानिसले एक्लै केही कुरा गर्न सक्दैन थिए, अनि परमेश्वर त्यहाँ देखा पर्नुहुन्थ्यो। फेरि उहाँले एउटा सम्झौता पत्र लिएर आउनुहुन्थ्यो हैन, अनि एउटा भनौँ न कन्ट्र्याक्ट एउटा लिएर आउनुहुन्थ्यो, अनि मानिसको अगाडि प्रस्तुत गरिन्थ्यो, मानिसलाई उहाँले देखाइदिनुहुन्थ्यो। र अब मानिसकै हातमा छ कि अब त्यसलाई स्वीकार्ने कि इन्कार्ने भनेर। परमेश्वरले दिनुभएको त्यो सम्झौता पत्र चाहिँ अब स्वीकार्ने कि इन्कार्ने। मानिसले कि त स्वीकार्न सक्थ्यो कि त इन्कार्न सक्थ्यो, तर परिवर्तन चाहिँ गर्न सक्दैन थियो अथवा गर्न सक्दैनन्। केवल परमेश्वरले अगाडि सार्नु भएको त्यो करारको हैन उहाँको इच्छा उहाँले जाहेर गरिदिनुहुन्थ्यो। अब कि त स्वीकार्ने हो कि त इन्कार गर्ने हो, तर परिवर्तन चाहिँ मानिसले गर्न सक्दैन थियो। अनि यो करार चाहिँ अथवा यी करारहरू चाहिँ एउटा यस्तो तरिका परमेश्वरले अपनाउनु भएको, जुन तरिकाद्वारा परमेश्वरले आफ्नो प्रेम, आफ्नो अनुग्रह, आफ्नो कृपा मानिसलाई उहाँले देखाउन चाहनुभएको थियो। देखाउनुको निम्ति उहाँले एउटा बलियो तरिका प्रयोग गर्नुभएको हो। आखिरी यो करारहरू पनि हुन त त्यहाँ रगत बगिएको हामी देखे तापनि एउटा सभ्य नागरिक अथवा सभ्य व्यक्ति, म एकदम सिभिलाइज्ड भएको म व्यक्ति, म रगत बगेको भन्ने कुरा मलाई मन पर्दैन। अबि रगत भन्ने तपाईँले त्यसरी हेर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले यो बुझ्न सक्नुहुन्न। तर त्यसलाई एकछिन हो, हामी सबैलाई रगत बग्ने भन्ने कुरा बुझ्ने, सोच्ने, सुन्ने बित्तिकै हामीलाई अलिकति ठिक लाग्दैन। तर त्यसलाई एकछिन हटाइदिएर, त्यो पनि विभिन्न कारणले गर्दाखेरि आज हामीमा त्यो विचार धारणा बनिएको हो, तर त्यसलाई अलिकति साइड लगाएर चाहिँ हामीले त्यसको महत्त्वपूर्णतालाई, गम्भीरतालाई, स्पेशली रगतमा जीवन छ र परमेश्वरले रगतको करार सुरु गर्नुभयो भन्ने हो, यसरी यसको अर्थ बुझेर चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ वाउ भन्ने कुरा छ। यहाँ उहाँले यति शक्तिशाली रूपमा परमेश्वरले एकदमै संसारमा भएको सबभन्दा शक्तिशाली तरिका अपनाएर उहाँले आफ्नो प्रेम, उहाँले आफ्नो अनुग्रह, उहाँले आफ्नो कृपा मानिसलाई देखाउने निर्णय गर्नुभयो। हामीले त्यसरी देख्न सक्छौँ। परमेश्वरले जब करार अगाडि सार्नुहुन्छ नि, मानिससँग करार काट्नुको निम्ति उहाँले जब उहाँ अगाडि सर्नुहुन्छ, सुरु गर्नुहुन्छ, उहाँले चारवटा कुरा गरेको हामी देख्दछौँ। सर्वप्रथम चाहिँ उहाँले करार स्थापित गर्नुहुन्छ, स्ट्याब्लिस गर्नुहुन्छ, स्थापित गर्नुहुन्छ, निर्माण गर्नुहुन्छ भनौँ न। सबै कुरा बनाएर चाहिँ अब त्यहाँ के कुराहरू चाहिन्छ भन्ने कुरा हामी हेर्नेछौँ हो, त्यो सबै कुराहरू बनाएर उहाँले स्थापित गर्नुहुन्छ। त्यसपछि उहाँले मानिसको अगाडि प्रस्तुत गरिदिनुहुन्छ। दोस्रोमा उहाँले त्यो करार पालन गर्नुहुन्छ, उहाँले पालन गर्नुहुन्छ। त्यसको अर्थ चाहिँ उहाँले कहिल्यै बिर्सिनुहुन्न त्यो करार, उहाँले त्यो करारलाई तोड्नु पनि हुन्न, बिर्सिनु पनि हुन्न, त्यो करार उहाँले तोड्नु पनि हुन्न। जसरी हामीले अघि स्ट्यानलीको हैन, मानिस भएर त उनीहरूले त्यो करार कहिल्यै बिर्सेनन्, जीवनभरि उनीहरूले त्यो करारमा भनौँ न आधारित उनीहरू त्यो ठाउँमा जिउन सके। उनीहरूकै आफ्नै दाइ भाइ सर उनीहरू त्यो युद्ध गर्ने जातिहरूसँग, जातिहरूको माझमा शान्ति र मेलमिलापमा उनीहरू बसे। किनभने त्यो एउटा बार्बरियन ट्राइब्स भनौँ न, एउटा एकदमै के भने एकदमै जङ्गली जातिहरू भनौँ, त्यस्ता व्यक्तिहरूले पनि करार उनीहरूले भङ्ग गरेनन् अथवा गर्दैन थिए, अहिले पनि गर्दैनन्। भनेपछि झन् परमेश्वरले भङ्ग गर्नुहुन्छ र अवश्य पनि उहाँले गर्नुहुन्न, किनभने करार सुरु गर्ने नै परमेश्वर हुनुहुन्छ। करारको अर्थ त हामीभन्दा परमेश्वरले नै अझै राम्रोसँग बुझ्नु भएको छ। सायद हामीले त एक छेउ पनि बुझेका छैनौँ करारको अर्थ, तर उहाँले त किन
उहाँले करार इनिसिएट गर्नुभयो, उहाँले करार किन उहाँले ओरिजिनेट गर्नुभयो, उहाँले नै सुरु गर्नुभयो, उहाँलाई नै थाहा छ। हामीले त जब बाइबल पढ्छौँ त्यसबाट केही अर्थहरू हामी बुझ्दै जान्छौँ। विशेष गरी उहाँले आफ्नो उद्धारकर्ता हामी कहाँ पठाउनुको निम्ति उहाँले यतिका कुरा रच्नु भएको रहेछ भन्ने कुरा एक पक्ष भनौँ न हामीले केही हदसम्म बुझ्न सक्छौँ करारको महत्त्वपूर्णता। र यसरी दोस्रोमा उहाँले कायम गर्नुहुन्छ प्रतिज्ञालाई, के भन्छ अरे करारलाई, र उहाँले कहिले बिर्सिनुहुन्न, तोड्नु पनि हुन्न। र तेस्रोमा उहाँले प्रकाशित पार्नुहुन्छ भन्नाले अब करार काट्यो सिद्धियो होइन, अब त्यो करारमा किन काटिएको त्यहाँ छ नि त होइन। उहाँले त्यो करार भित्र उहाँले जब करार काटिन्छ त्यहाँ उहाँले प्रतिज्ञा गर्नुहुन्छ, उहाँले प्रतिज्ञा गर्नुहुन्छ, उहाँले कति आशिषहरू र त्यहाँ शर्तहरू अनि शपथहरू लिएको कुराहरू त्यहाँ हुन्छ। हो त्यो कुराहरू चाहिँ परमेश्वरले प्रकाशित पारिदिनुहुन्छ, प्रकट गरिदिनुहुन्छ, घोषणा गरिदिनुहुन्छ, प्रतिज्ञाहरू र शर्तहरू पनि मानिसलाई। र त्यसपछि चौथोमा मानिसलाई पनि उहाँ स्वयंले नै प्रतिज्ञा कायम राख्नुको निम्ति, करारलाई कायम राख्नुको निम्ति उहाँले सक्षम तुल्याउनुहुन्छ, योग्य बनाउनुहुन्छ, अथवा भन्नु नै पर्दाखेरि सक्षम तुल्याउनुहुन्छ। किनकि परमेश्वर बिना मानिसले कुनै पनि कुरा केही प्रतिज्ञा गरेको छौँ भनेदेखि, करार काटेका छौँ भनेदेखि, म यो गर्छु भनेर चाहिँ त्यहाँनिर भाकल गरेको छ भने, एउटा शपथ लिएको छ भने परमेश्वर बिना कुनै मानिसले पनि त्यसलाई पुरा गर्न सक्दैन, कायम राख्न सक्दैन, पालन गर्न सक्दैन। त्यसकारण स्वयं परमेश्वरले नै मानिसलाई सक्षम तुल्याउनु पर्ने हुन्छ। त्यसकारणले उहाँले सक्षम तुल्याउनुहुन्छ। यो चारवटा कुरा चाहिँ उहाँले करार सुरु गर्नुभन्दा पहिला गर्नुहुन्छ, स्थापित गर्नुहुन्छ र मानिसको अगाडि प्रस्तुत गरिदिनुहुन्छ, पालन गर्नुहुन्छ। उहाँ स्वयंले पनि कहिले बिर्सिनुहुन्न, कहिले पनि उहाँले तोड्नु पनि हुन्न। तेस्रोमा उहाँले करारमा भएका ती सबै प्रतिज्ञाहरू र शर्तहरू उहाँले प्रकाशित पार्नुहुन्छ, मानिसको अगाडि घोषणा गरिदिनुहुन्छ। र चौथोमा त्यो करार चाहिँ पालन गर्नुको निम्ति, कायम राख्नुको निम्ति मानिसलाई पनि उहाँले आफू जस्तै नै सक्षम तुल्याउनुहुन्छ। किन करार काट्ने त? वाइ मेक ए कभनेन्ट और कट अ कभनेन्ट? किन करार काट्ने? हामीले अघि पनि हेर्दै आएको छौँ कि जब हामी करार काट्छौँ त्यहाँ जीवन दर्शिन्छ, एकअर्कालाई जीवन दिएको हामी देख्दछौँ। यो जीवन सम्बन्धित कुरा हो, जीवन समावेश भएको छ। यो चाहिँ यति भन न, एकअर्काले आफ्नो जीवन नै दिनुपर्ने बाध्य हुन्छन् जब करार काटिन्छ दुई पक्षको माझमा। हामीले डेभिड र जोनाथनको कथा हामी हेर्यौँ भनेदेखि त्यहाँ के छ थाहा छ? उनीहरूको करार यस्तो थियो कि अब जोनाथन त मरेर गए हामी देख्छौँ, तर दाउदले जोनाथनको छोरासँग पनि त्यो करार कायम राखेको हामी देख्दछौँ। मेफिबोसेत भन्ने उनको छोरालाई पनि मैले जोनाथनसँग करार काटेको छु, अब मैले त्यो करारको सबै शर्तहरू प्रतिज्ञाहरू मैले पालन गर्नुपर्छ उसको छोराछोरी नाता नातिनासँग पनि भनेर। एउटा मात्रै सन्तान उनले भेटाउँछन् जब दाउद राजाको पदमा आउँछन्। उनले भन्छन् कि के अरे जोनाथनको कुनै सन्तान छ त भन्दाखेरि खोजेर लिएर आऊ भन्दाखेरि मेफिबोसेतलाई उनीहरूले खोजेर लिएर आउँछन्, भेटाउँछन्। मेफिबोसेत चाहिँ अलिकति कुँजो भएको अपाङ्गो उनीहरूले भेटाउँछन्, उनी अपाङ्ग थिए। तरै पनि दाउदले भन्छन् जोनाथन मेफिबोसेतलाई कि आजदेखि उसो तिमी चाहिँ मेरो टेबलमा बसेर खानेछौ र तिम्रो बाउको जति पनि सम्पत्ति थियो र छ त्यो सबै तिम्रो हो भन्दाखेरि मेफिबोसेत छक्क पर्छन् र मलाई यी सबै कुराहरू चाहिँदैन, म अपाङ्गलाई किन यी कुराहरू चाहियो, मलाई दुई बिहान र बेलुकाको छाक पाए भयो भन्ने प्रकारको हो भनौँ न, मलाई चाहिएन भन्दा पनि दाउदले होइन अधिकारको कुरा हो भन्ने कुरा बुझेर चाहिँ, किन अधिकारको कुरा हो? किनकि उनले मेफिबोसेतको बाउसँग जोनाथनसँग करार काटेको हुनाले गर्दाखेरि करारलाई त्यतिसम्म उनले कायम राखेको, दाउदले कायम राखेको हामी देख्दछौँ। र त्यसरी नै
विवाहको करारको त मैले अघि नै भनिसकेको छु, परमेश्वरले नै अगाडि सारिदिनु भएको यो एउटा यस्तो मोडल हो, एउटा परमेश्वरले नै सृजना गरिदिनु भएको हो। र त्यसै कारणले गर्दाखेरि विवाहको करारप्रति हामी अति नै इमान्दार हुनुपर्ने अति आवश्यक छ। कि त हामी करारमा बाँधिँदै नबाँध्यौँ, पहिला बुझ्नेतिर लागौँ कि एकचोटि विवाहको करारमा हामी पसिसकेपछि त्यसको अर्थ के हो, नत्र चाहिँ हामीले त्यो करारलाई कायम राखेनौँ भनेदेखि धेरै कुराहरू छन् हामीले भोग्नुपर्ने। त्यो तपाईँले जब सुन्नुहुन्छ तपाईँ काँप्नुहुनेछ। मानौ नमानौ, तपाईँलाई मनपर्छ या पर्दैन त्यसमा सरकारको कुरा होइन, तर त्यो त्यस्तै नै हुन्छ जब कसैले करार भङ्ग गर्छ भनेदेखि। र विवाहको करार चाहिँ परमेश्वरले नै सुरु गर्नुभएको हो। यो चाहिँ एउटा करारको, उहाँको करारको एउटा मोडल हो, एउटा नमुना हो। र परमेश्वरले मानिससँग करार काट्नु भएको अर्थ चाहिँ, त्यसको उद्देश्य चाहिँ के हो थाहा छ? ताकि मानिसको निम्ति परमेश्वरले राख्नु भएको उद्देश्य र मानिसको निम्ति परमेश्वरको इच्छा प्रकट गर्नुको निम्ति एउटा उपाय हो, एउटा साधन हो। इट्स अ भेहिकल भनौँ न, एउटा साधन हो जसद्वारा परमेश्वरले मानिसलाई उहाँले उसको निम्ति राख्नुभएको उद्देश्य र उसको निम्ति राख्नुभएको उहाँको इच्छा व्यक्त गर्न चाहनुभयो। अरू कुनै कुराद्वारा उहाँले व्यक्त गर्न चाहनु भएन अथवा गर्नु भएन, तर उहाँले चाहिँ एउटा यस्तो कुरा उहाँले प्रयोग गर्नुभयो सुरुबाट नै, जसलाई हामीले करार भन्छौँ, कभनेन्ट भन्छौँ। मलाई लाग्छ तपाईँले अहिलेसम्म मैले कतिचोटि कभनेन्ट करार भनिरहेको छु, तपाईँले कति बुझिसक्नु भएको छ। हामीले सधैँ करार त भनेर एउटा थेगोको रूपमा त सुनेको छौँ, परमेश्वरको करार, बाइबलको करार अथवा नयाँ करार, पुरानो करार, तर हामी कमैले नै करारको अर्थ चाहिँ बुझिरहेका छौँ। तर यो नयाँ नौलो कन्सेप्ट पनि भइरहेको छ होला कसैको निम्ति। तर सुन्दै जानुहोस्, यो 5 दिनको भित्र साँच्चै पनि करार कति महत्त्वपूर्ण रहेछ र परमेश्वरले यो एक मात्र तरिका अपनाउनु भएको छ, उहाँको इच्छा, उहाँको उद्देश्य, उहाँको योजना चाहिँ मानिस कहाँ लिएर आउनुको निम्ति र एकदम दिगो प्रकारले पुरा गर्नुको निम्ति। करार बाहेक, करारदेखि बाहिर परमेश्वरले केही पनि गर्न नसक्नु भएको हुनाले गर्दाखेरि उहाँले यो चलनलाई मानिसहरूको माझमा, पृथ्वीमा उहाँले सुरु गर्नुभएको हो। हालेलुया। परमेश्वरले जे गर्नुहुन्छ उहाँले हरेक कुरामा एकदमै ठुलो अर्थ छ है, एकदमै मिनिङ छ, अर्थ छ। र हरेक काममा, परमेश्वरको हरेक काममा उहाँको योजना र उहाँको विचार एकदमै सतर्क भएर चाहिँ बगेको हामी देख्दछौँ। अथवा उहाँको सतर्क विचार र सतर्क योजना चाहिँ उहाँको हरेक काममा हामी देख्न सक्दछौँ। मानिसको पतनको अगाडि परमेश्वरले मानिसलाई किन बनाउँदै हुनुहुन्छ अथवा उहाँले किन बनाउनु भएको हो भन्ने कुरा पनि उहाँले एउटा करारद्वारा नै उहाँले प्रकट गर्नुभयो, जसलाई चाहिँ हामीले इदनको करार भन्छौँ, एडेनिक कभनेन्ट है, इदनको करार। तर त्यो करारलाई आदमले भङ्ग गर्यो हैन, उसले तोडिदियो, त्यो करारलाई आदमले तोड्यो। अनि कुन कारणको निम्ति, कुन चाहिँ लक्ष्य राखेर, के उद्देश्य राखेर परमेश्वरले मानिसलाई यस पृथ्वीमा बनाएर लिएर आउनु भएको थियो, राखिदिनु भएको थियो, त्यो पुरा हुनबाट के भयो, रोकियो। किनभने आदमले त्यो करार भङ्ग गरेको हुनाले गर्दाखेरि। तर त्यतिमा नै परमेश्वर रोकिनु भएन, परमेश्वर अडिनु भएन अथवा अड्किनु भएन, परमेश्वरलाई त्यो कुराले रोक्न सकेन। तर परमेश्वरले त्यसपछि उद्धारको करारहरू है, रिडेम्पटिभ कभनेन्ट्स भन्छ, एउटा मात्रै कभनेन्ट होइन, धेरैवटा करारहरू, त्यो चाहिँ विभिन्न नाम दिएर, अघि मैले सुरुमा पनि भने, ती करारहरू भए तापनि ती सबै के हुन् थाहा छ, मानिसलाई उद्धार गर्ने, मुक्त गर्ने करारहरू हुन्। जबसम्म अन्तिम र भनौँ जुन लक्ष्यको निम्ति, जुन उद्देश्यको निम्ति प्रभुले ती अरू विभिन्न करारहरू काट्नुभयो, जबसम्म त्यो द भेरी लास्ट भनौँ न, एकदम अन्तिम करार पुरा भएन, तबसम्म परमेश्वरले ती उद्धारको करारलाई उहाँले अगाडि सार्दै लिएर जानुभयो। इदनको करार भङ्ग भयो भन्ने बित्तिकै उहाँ त्यही ठाउँमा उहाँ रोकिनु भएन। त्यसको पछि
उद्धारको करारहरू हामी हेर्छौँ भनेदेखि आदामसँगको करार, नोआसँगको करार, अब्राहमसँगको करार, मोसासँगको करार, पलिस्तिनियन करार, त्यसपछि दाउदसँगको करार अनि नयाँ करार परमेश्वरले यसरी काट्दै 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 आउनुभएको हामी देख्दछौँ। अनि करारमा के रहेको हुन्छ थाहा छ? करारमा 3वटा कुरा चाहिँ, प्रत्येक दिव्य करारमा 3वटा पक्ष हामी देख्न सक्छौँ र त्यो के हुन् भन्ने कुरा चाहिँ हामी ब्रेकको पछि हेर्नेछौँ।
हुन्छ फेरि ब्रेक पछि तपाईहरुलाई स्वागत छ। तपाई कतिजनाले अति आवश्यक गर्नुपर्ने काम तपाईले गरेर आइसक्नु भएको छ होला। हामीले यसरी रगतको करार हेरिरहेका छौं र यसमा हामी कहाँ आइपुगेका थियौं भन्दाखेरि रगतको करारमा के कुराहरू समावेश हुन्छन् त? तीनवटा कुराहरू विशेष गरी, र ती तीनवटा मध्ये एउटा चाहिँ वचन, वर्ड्स, वचन, र दोस्रोमा रगत, ब्लड, र तेस्रोमा सील अथवा मोहर। यो तीनवटा कुरा समावेश भएको हामी देख्दछौं। यो तीनवटा कुरा चाहिँ त्यो तीनवटा कुरा भइसकेपछि चाहिँ एउटा करार स्थापित भएको हामी देख्दछौं। वर्ड्स भन्नाले के, वचन भन्नाले के, अथवा वचन र प्रतिज्ञाहरू पनि हामी भन्न सक्दछौं, कि त लिखित रूपमा कि त बोलिएर मौखिक रूपमा। त्यसमा प्रतिज्ञाहरूमा चाहिँ शर्तहरू पनि हुन्छ र साथै शपथहरू पनि लिइन्छ। अनि प्रतिज्ञा भन्ने बित्तिकै त्यहाँनिर आशिषको प्रतिज्ञा मात्रै हुँदैन, श्रापको प्रतिज्ञा पनि हुन्छ। प्रतिज्ञामा वचनमा प्रतिज्ञा छ, प्रतिज्ञामा शर्तहरू शपथहरू पनि लिइन्छन्, बोलिन्छन् हैन, लिखित रूपमा र मौखिक रूपमा पनि। अनि आशिषको प्रतिज्ञा र साथै श्रापहरूको प्रतिज्ञा, कि त त्यो प्राकृतिक हुन्छन् कि चाहिँ भनौँ एउटा क्षणिक हुन्छन् भनौँ, कि चाहिँ अनन्तसम्म रहिरहने नेचुरल अथवा इटर्नल हामी भएको हामी देख्दछौँ। प्राकृतिक अथवा आत्मिक, क्षणिक वा अनन्तसम्म रहिरहने ती प्रतिज्ञाहरू हुन सक्छन्। अनि शर्तहरूको अर्थ चाहिँ यो प्रतिज्ञा अथवा यो करार चाहिँ के कुरा गर्दा कायम रहन्छ र के कुरा गर्नाले भङ्ग हुन्छ भन्ने शर्तहरू, अथवा यो करारमा हामीले के गर्नुपर्ने हुन्छ भन्ने त्यहाँ शर्तहरू भनिन्छन्। र शपथहरू चाहिँ जब कसैले त्यो करारभित्र पस्दाखेरि शपथ लिन्छ भनेदेखि त्यो शपथले नै त्यो करार चाहिँ एकदमै भनौँ पक्को हुन्छ। त्यो करार पक्को हुन्छ जब हामीले शपथ लिन्छौँ, र त्यो चाहिँ अपरिवर्तनीय हुन्छ। त्यो फेरि फिर्ता लिन सकिन्न, त्यो अपरिवर्तनीय हुन्छ। तर शपथ बिना चाहिँ कुनै पनि करार चाहिँ, जुनै पनि करार भनौँ, परिवर्तन गर्न सकिन्छ र त्यसलाई भङ्ग पनि गर्न सकिन्छ भनौँ न, क्यान्सल गर्न पनि सकिन्छ शपथ लिएको छैन भनेदेखि चाहिँ। तर शपथ लिएको छ र यसरी करार बाँधिएको छ भने जुन पक्षले त्यो शपथलाई भङ्ग गर्छ उसको जीवनमाथि श्राप आउने कुरा त्यहाँनिर दर्शाएको हुन्छ। जसले यो करार भङ्ग गर्छ त्यसको जीवनमा यस्तो कुराहरू हुनेछ भनेर चाहिँ त्यहाँनिर हो यसरी श्रापहरू पनि बोलिन्छ जब एउटा करार काटिन्छ भने। र रगत हेरौँ अब। रगत, हरेक करार चाहिँ जीवन र मृत्युको प्रतिबद्धता देखा परेको हुनाले गर्दाखेरि हैन, हरेक करार चाहिँ जीवन र मृत्युको प्रतिबद्धता देखा परेको हुनाले गर्दाखेरि त्यसलाई चाहिँ के कुराले भ्यालिड अथवा एकदमै मान्यता दिन्छ थाहा छ? जब त्यहाँ रगत बग्छ, रगत बगाएर नै त्यसलाई समर्थन जनाएको, भ्यालिड बनाएको हामी देख्छौँ। किनभने हरेक करार चाहिँ जीवन र मृत्युसम्मको प्रतिबद्धता भएको हुनाले गर्दाखेरि रगत बगाइले के कुरा प्रस्तुत गर्छ भन्दाखेरि लाइफ अनि रगत बगाउनुको निम्ति रगत बगाइले के दर्शाउँछ? एउटा बलिदान, स्याक्रिफाइस दर्शाउँछ। र त्यसको निम्ति एउटा मेडिएटर पनि चाहिन्छ, एउटा मध्यस्थ गर्ने चाहिन्छ, र मध्यस्थ गर्ने व्यक्ति चाहिन्छ, र साथै एउटा वेदी चाहिन्छ, स्याङ्चुअरी, एउटा पवित्र स्थान चाहिन्छ। त्यसकारणले गर्दाखेरि फेरि पनि म विवाहमा आएँ। विवाह चाहिँ त्यहाँ एउटा पवित्र वेदी भन्दा बाहिर यो विवाहको करार काटिन्छ भनेदेखि, अथवा विवाहमा कोही दुईजना हामीसँगै ल आजदेखिबाट बसौँ भनेर चाहिँ जुन अहिले लिभिङ रिलेसन्सहरूको कुराहरू यति छ, ती सबै परमेश्वरको अगाडि
कुनै मूल्यकै छैन, कुनै मान्यता नै छैन। किन? जब करार आउँछ भनेदेखि त्यहाँ रगत बगाई हुन्छ भने नि पहिला प्रतिज्ञा हुन्छ, शब्दहरू भनिन्छन्। त्यो शब्दहरूमा कि त श्राप, कि त आशिषहरू हुन्छ, कि त अनन्त हुन्छ, कि त टेम्पोरल अथवा क्षणिक हुन्छ, कि त आत्मिक हुन्छ, कि त प्राकृतिक हुन्छ। त्यसको पछि रगत बगाई हुन्छ। रगत बगाई भनेको अर्थ चाहिँ जीवन र मृत्युको प्रतिबद्धता। अनि मैले मेरो जीवन नै तिमीलाई सुम्पिएको छु भन्ने कुराको अर्थ बुझिन्छ। र साथै त्यसको निम्ति चाहिँ रगत बगाएको निम्ति चाहिँ जहाँ पाइ त्यही बगाउने होइन। ल आज भनेर च्याट्टै एउटा केक काटेर रगत झरेर बगाएपछि ल अब आजबाट करार पनि काट्यो, रगत पनि बग्यो भन्ने होइन। तर त्यसको लागि चाहिँ के चाहिन्छ रे? मध्यस्थ चाहिन्छ। पहिला एउटा सेक्रिफाइस चाहिन्छ, होइन, एउटा बलि चाहिन्छ। त्यसपछि त्यसको लागि मध्यस्थ चाहिन्छ। अनि एउटा स्याङ्क्चुअरी अथवा एउटा पवित्र स्थान अथवा वेदी पनि हामी भन्न सक्छौँ, अथवा मन्दिर पनि भन्न सक्छौँ। पवित्र स्थान चाहिन्छ। अब तेस्रो मोहर, यो चाहिँ के हो? यो मोहरले चाहिँ के देखाउँछ भन्दाखेरि ठोस वा स्पष्ट गवाही के करार काटेको हो है, हामीले करार काटिएको छ भन्ने कुराको ठोस वा स्पष्ट साक्षी अथवा एउटा गवाही स्वरूप कुनै कुरा। अनि त्यसले चाहिँ हामीलाई हाम्रो प्रतिज्ञाहरू, शर्तहरू, शपथहरू निरन्तर याद दिलाउँछ जब जब पनि हामीले त्यो मोहर देख्नेछौँ। अनि जति पनि करारहरू बाइबलमा परमेश्वरले मानिससँग काट्नु भएको छ त्यसमा त्रिएक परमेश्वर नै समावेश हुनुभएको, संलग्न हुनुभएको हामी देख्दछौँ। वचन जो चाहिँ परमेश्वर पिता हुनुहुन्छ, उहाँ चाहिँ करारलाई अगाडि सार्ने व्यक्ति हुनुहुन्छ, ओरिजिनेटर अफ द कभनेन्ट, होइन, करारलाई सुरु गर्ने सुरुवातकर्ता भनौँ। त्यसपछि रगत भन्ने बित्तिकै येशू ख्रिस्ट, र येशू ख्रिस्ट बलि भनौँ न, उहाँको शरीर, र उहाँ नै एउटा प्रकारले उहाँले मध्यस्थ गर्नुभएको पनि हामी देख्दछौँ। अनि मोहर जो चाहिँ पवित्र आत्मा हुनुहुन्छ, करारलाई पुरा गर्ने पक्ष, करारलाई पुरा गर्ने व्यक्ति। वचन, रगत र मोहर। वचन परमेश्वर पिता, रगत येशू ख्रिस्ट, मोहर चाहिँ पवित्र आत्मा। त्यसै कारणले बाइबलमा भनेको छ कि हुन त म अहिले बाइबलतिर गइरहेको छुइनँ, तर पहिला अर्थ बुझाइरहेको छु करारको, र अब कसरी गएर एउटा हामीले बाइबलमा पुरा भएको देख्छौँ, हामी त्यो हेर्नेछौँ। तर त्योभन्दा अगाडि मैले करारको नै कतिवटा तरिकाहरू, करारमा के कुराहरू समावेश हुन्छन्, करार कसरी काटिन्छ, करार के हो भन्ने कुरामा म अलिकति जोड दिइरहेको छु। आजको दिन चाहिँ खालि इन्ट्रोडक्सन जस्तै नै, होइन, करारको डेफिनेसन जस्तै नै करार बुझाइरहेको छु मैले। त्यो करार अब बुझिसकेपछि परमेश्वरले चाहिँ कसरी गर्नुभएको छ, कसरी पिता, पुत्र, पवित्र आत्मा नै समावेश हुनुभएको छ भन्ने कुरा चाहिँ अहिले मैले खालि भनिदिएको कि हरेक करारमा पिता, पुत्र, पवित्र आत्मा नै संलग्न हुनुहुन्छ भन्ने कुरा मैले भनिदिएको छु। तर त्यो कसरी भन्ने कुरा त हामी हेर्दै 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 जानेछौँ। त्यसै कारणले गर्दाखेरि तपाईँ र मेरो उद्धार सम्भव भएको है। परमेश्वरले सुरुबाट करार स्थापित गर्दै नआउनु भएको भए, करार काट्दै मानिससँग नआउनु भएको भए, उहाँले बाटो, द रोड अफ द ब्लड भनौँ न, रगतको त्यो एउटा धागो कोर्दै नआउनु भएको भए येशूसम्म उहाँ पनि पुग्न सक्नुहुन्थेन, र येशूले आएर हाम्रो निम्ति यसरी उद्धारको काम गरेर हाम्रो उद्धार हुने थिएन। त्यस कारणले गर्दाखेरि कभनेन्ट इज द्याट इम्पोर्टेन्ट। करार चाहिँ त्यति महत्त्वपूर्ण छ, यो हल्का चान्चुने कुरा होइन। हालेलुया। यो कुनै एउटा खेल खेल्छु भनेर कसैले सुरु गरेको कुरा होइन। एउटा मन पर्यो भनेर चाहिँ कुनै एउटा फुटबल खेल सुरु गरेको जस्तै, एउटा कुनै ब्याडमिन्टन खेल सुरु गरे जस्तै होइन। यो चाहिँ अति नै मिनिङफुल, अति नै महत्त्वपूर्ण, अति आवश्यक कुरा हो करार, जुन परमेश्वरले सुरु गर्नुभयो र विभिन्न करारहरू काट्नुभयो। हालेलुया। र यसरी मैले भनिरहेको थिएँ कि हरेक करारमा त्रिएक परमेश्वर संलग्न हुनुहुन्थ्यो र हुनुभएको छ। वचन, रगत र मोहर, पिता, पुत्र, पवित्र आत्मा। करार कहिलेसम्म रहने अथवा समय अवधि करारको? प्रत्येक दिव्य करार चाहिँ कि त एभरलास्टिङ, कि त अनन्तसम्मको थियो
भने कि चाहिँ क्षणिक थियो। कुन चाहिँ क्षणिक थियो र कुन चाहिँ अनन्त थियो हामी त्यो हेर्नेछौँ। अनन्त भन्नाले परमेश्वरले काट्नु भएको दिव्य करारमा चाहिँ कतिवटा करार चाहिँ अनन्तको करार भनेर चाहिँ भनिएको हामी देख्दछौँ। अनन्तको करार भनेर चाहिँ अगाडि टक्राइएको हामी देख्दछौँ। त्यो पनि विभिन्न खण्डहरू हामी त्यहाँ बाइबलको खण्डबाट हामी प्रमाणित हुन सक्छौँ। एक दुईवटा खण्डहरू म भनिदिन्छु, किनभने धेरै खण्डहरू छन् प्रमाणित गर्ने। तर अब अहिले स्टुडेन्ट्सहरूले त नोट्स पाउनुहुनेछ, म सबै खण्डहरू खोल्दै तपाईँहरूलाई पढेर सुनाउने छुइनँ। तर जतिजना लाइभ पनि हेरिरहनु भएको छ तपाईँहरूले त्यो कहाँ छ भन्ने होला तपाईँलाई। उत्पत्ति 9 को 16 र 17 मा त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ, 17 को 13 मा उत्पत्तिको, अनि गन्ती 25 को 10 देखि 13 मा, र दोस्रो स्यामुएल 25 को 5 मा 23 को 5 मा, दोस्रो स्यामुएल 23 को 5 मा, इजिकियल 16 को 60 मा, र हिब्रू 13 को 20 मा। नयाँ नियममा हामी चाहिँ एउटा खण्ड मात्र खोलेर हेर्नेछौँ, हिब्रू 13 को 20। हालेलुया। अब भेडाका महान गोठाला हाम्रा प्रभु येशूलाई अनन्त करारको रगतद्वारा मृत्युबाट जीवित पार्नुहुने शान्तिका परमेश्वरले, यति नै पढौँ। त्यहाँनिर खालि हामीले एउटा के कुरा त्यहाँबाट निकाल्न कोसिस गरेको, अनन्त करारको रगतद्वारा। यहाँ चाहिँ इटर्नल एभरलास्टिङ हामी यहाँ देख्दछौँ। र अघि मैले भने कि बाइबलको करार चाहिँ कि त अनन्त भनेर पुष्टि गरिएको छ, कि चाहिँ कुनै चाहिँ क्षणिक अथवा टेम्पोरल भएको हामी देख्दछौँ। केही समयको लागि मात्रै, सीमित समयको लागि मात्रै त्यसको अर्थ चाहिँ। र प्रतिज्ञामा, बलिहरुमा र मोहरमा चाहिँ केही तत्त्वहरू चाहिँ क्षणिक नै हुनुपर्ने अथवा त्यो चाहिँ अनन्तसम्म रहिरहन नसक्ने हामी देख्छौँ, किनकि उनीहरूको एउटा क्षणिक स्वभाव भएको हुनाले गर्दा, टेम्पोरल नेचर भएको हुनाले गर्दाखेरि चाहिँ। जस्तो कि अब्राहमको करारमा, हुनु त अब्राहमको करार चाहिँ अनन्तको करार हो, तर त्यहाँ मोहर हामी के देख्छौँ, हुन त मोहर चाहिँ एभरलास्टिङ हो, जो चाहिँ खतना हैन, खतना एभरलास्टिङ हो। उत्पत्ति 17 को 13 मा मोहर जुन खतना थियो, प्रत्येक पुरुषलाई खतना गर्न भनेर भनिएको थियो अब्राहमको करारमा, अनि त्यो चाहिँ एभरलास्टिङ अनन्तको नै हो। तर हामी के देख्छौँ, एउटा मानिसको एउटा शरीरको भाग एउटा काटिने भएको हुनाले गर्दाखेरि चाहिँ, र त्यो चाहिँ एउटा टेम्पोरल नेचरको हो, त्यो चाहिँ हैन, एउटा क्षणिक स्वभावको छ। र त्यो चाहिँ के थियो, के अरे केवल येशू ख्रिस्टमा येशूले पुरा गरेर चाहिँ त्यसलाई उहाँले के गर्नुभयो, रद्द गरिदिनु भयो। येशू ख्रिस्ट जब जुन अघि मैले के भने, सबै करारहरू चाहिँ ख्रिस्ट नआउन्जेलसम्मको लागि थियो नि त हैन, एकदमै मूल मुख्य कारणको निम्ति उहाँले त्यो करार काट्दै आउनु भएको थियो। अनि त्यो चाहिँ मानिसलाई उद्धार गर्ने योजना काट्दै आउनु भएको थियो। अनि येशू नआउन्जेलसम्म चाहिँ भनौँ मानिसको छाला काटिने अथवा एउटा भाग काटिने, शरीर काटिने एउटा चलन थियो, जसलाई हामीले खतना भन्छौँ, र त्यो चाहिँ एउटा के हो, मोहर हो। अनि त्यो चाहिँ त्यो शरीर काट्ने चाहिँ एउटा क्षणिक थियो, टेम्पोरल थियो, येशू ख्रिस्ट नआउन्जेलसम्मको लागि। अनि त्यसको चाहिँ येशू ख्रिस्टले क्रुसमा अन्त गरिदिनु छ। तर त्यसको भनौँ इन्टर्नल, भित्रीय र अनन्त चाहिँ है, इन्टर्नल एन्ड इटर्नल, भित्रीय र अनन्तको अर्थ चाहिँ के हो त, एभरलास्टिङ हो। त्यो चाहिँ एकदमै अनन्तसम्म रहिरहने हो, जो चाहिँ अब ख्रिस्टमा हामी आइसकेपछि त्यो चाहिँ अब अनन्तसम्म, त्यसको अर्थ चाहिँ परमेश्वरले अनन्तसम्मको लागि राख्नु भएको थियो। तर अब छाला काट्ने चलन चाहिँ के भयो त, क्षणिक भयो, टेम्पोरल भयो, केही समयको लागि मात्रै भयो हैन त।
भन्न चाहेको त्यो। र त्यसरी नै जनावरको रगत बगाउने, जनावरको बलि चढाउने त्यो पनि टेम्पोरल हो, अर्थ चाहिँ अनन्त हो, तर व्यवहारिक रूपमा गर्ने चलन चाहिँ के हो त? टेम्पोरल हो, त्यो अनन्तसम्म गर्न सकिन्न। केवल ख्रिस्ट येशूको बलि मात्रै अनन्तसम्म रहिरहने बलि हो, जनावरको रगत चाहिँ होइन। त्यसको अर्थ चाहिँ यीशु ख्रिस्टको बलिदानद्वारा ती सबै जनावरको बलि जति पनि चढे यीशुको बलि भन्दा अगाडि, ती सबै चाहिँ एउटा प्रकारले दिव्य योजनामा, दिव्य बुद्धिमा चाहिँ ती सबै अगाडिको बलिदानहरू चाहिँ ख्रिस्ट यीशुको बलिदानमा भनौँ न भ्यालिड भयो के। त्यो चाहिँ एउटा मान्यताको गनियो ती सबै जनावरको बलिहरू चाहिँ। तर ती सबै चाहिँ के थिए? क्षणिक थिए, टेम्पोरल थिए। तर येशू ख्रिस्ट जुन चाहिँ बाइबलले भन्दछ एकचोटि र सदाको लागि उहाँ बलि चढ्नु भयो भन्नाले येशू ख्रिस्टको बलि चाहिँ के रहेछ त? अनन्त, होइन? उत्तिकै। त्यसकारण हामी भन्छौँ नि ख्रिस्टको रगत आजसम्म पनि आलै नै छ। र आलै छ भन्ने कुरा चाहिँ ख्रिस्टको रगत साइन्टिफिकली पनि प्रमाणित भएको छ। हामीले अस्ति भर्खर पनि पास्टर रञ्जितबाट सुनिरहेका थियौँ कि कसरी चाहिँ एउटा व्यक्तिले गएर ऊ एउटा डाँडामा जान्छ र त्यो डाँडाको मुनि उसले त्यो जमिन खोज्दै खोज्दै जाँदाखेरि त्यो डाँडा चाहिँ कुन चाहिँ थियो? गोलगथाको डाँडा थियो। त्यो डाँडाको मुनि चाहिँ सन्दुक भेटाइन्छ। त्यो सन्दुकमा चाहिँ रगत लागेको त्यहाँ भेटाइन्छ र त्यो लिएर आएर ल्याबमा, होइन, अनुसन्धान गर्दाखेरि त्यहाँ त्यो रगतको परीक्षण गर्दाखेरि त्यो रगत आलै नै भेटाइन्छ, जीवित भेटाइन्छ। त्यसको अर्थ चाहिँ हालेलुया। त्यसकारण भेटाइएको कुरा चाहिँ प्रमाणित भएको छ। तपाईँले युट्युबमा पनि त्यो हेर्न सक्नुहुन्छ। यो एउटा कुनै दन्ते कथा होइन, यो एकदमै साक्षात सत्य कथा हो। परमेश्वरले कुनै पनि कुरा यत्तिकै भन्नुहुन्न। द ब्लड अफ क्राइस्ट, जिजस क्राइस्ट इज इटर्नल, एभर लिभिङ, एभरलास्टिङ। ख्रिस्टको रगत, यदि ख्रिस्टको रगत सुकेर चाहिँ त्यहाँनिर मरिसकेको भए चाहिँ त्यो प्रमाणित हुन्थ्यो त? अरे प्रभुले त भन्नुभएको छ वचनमा ख्रिस्टको रगत चाहिँ एकदमै जीवित छ आजसम्म पनि। भनेपछि त रगत त सुकेर गएछ। याद गर्नुहोस् है, रगतमा के छ अरे? जीवन छ। अनि ख्रिस्ट येशूको रगतमा मृत्युले काम गरेको थियो? थिएन। येशू ख्रिस्टले त स्वेच्छामा आफ्नो जीवन दिनुभएको थियो, सुम्पिनु भएको थियो। कसैले उहाँलाई मार्न सक्नेवाला थिएन। उहाँ आफैले नै जीवन सुम्पिनु भएको। किन? किनभने उहाँ नर्क चाहिँ जानु परेको थियो एकचोटि हाम्रो साटोमा। र जुन चाहिँ अधिकार मानिसले शैतानलाई सुम्पिएको थियो त्यो अधिकार उहाँले खोसेर लिएर आउनु परेको थियो। नर्क जानु नै परेको थियो, त्यो मूल्य चुकाउनै परेको थियो। त्यसकारण उहाँले आफ्नै स्वेच्छामा उहाँले आफ्नो जीवन सुम्पिएर उहाँ नर्क गएर उहाँ आउनुभएको हो। तर मृत्युले पनि मार्न सकेन। किन सकेन? किनभने द ब्लड अफ क्राइस्ट इज लिभिङ। येशू ख्रिस्टको रगत चाहिँ जीवित छ। उहाँ स्वयं जीवन नै हुनुहुन्छ भनेको। जीवनलाई मृत्युले छुयो भनेदेखि मृत्युको अन्त हुन्छ, सर्वनाश हुन्छ, जीवनको हुँदैन। लाइफ इज वे पावरफुल देन डेथ। मृत्युभन्दा जीवन नै अतुलनीय रूपमा शक्तिशाली छ। तुलना पनि हामी गर्न सक्दैनौँ। हालेलुया। र यसरी ख्रिस्ट येशूको बलिदान मात्रै अनन्त। तर जनावरको बलिहरू चाहिँ मैले भने नि क्षणिक स्वभावको भएको हुनाले गर्दाखेरि त्यो चाहिँ अनन्त हुन सक्दैन। र केही करारहरू चाहिँ टेम्पोरल अथवा पर्मानेन्ट नभएको, स्थायी नभएर अस्थायी, है, अस्थायी भएको चाहिँ हामी देख्न सक्छौँ। गलाती 3:19 पढ्नुहोस्, हिब्रू 9:10 पढ्नुहोस्। र यसमा चाहिँ तपाईँले मोसाको करार तपाईँले पाउन सक्नुहुन्छ। मोसाको करारमा वेदीको सेवाकाई समावेश थियो, जनावरको बलिहरू समावेश थियो, पुजारीगिरी समावेश थियो र भोज भत्यारहरू, होइन, भोज पनि समावेश थियो। तर ती सबै के थियो त? टेम्पोरल थिए अथवा अस्थायी थिए, है, अस्थायी थिए। तर आत्मिक अर्थ चाहिँ के हो? इटर्नल, अनन्त थियो। ती गराईहरू चाहिँ, है, त्यहाँ जति पनि गर्नुपर्ने कर्महरू थियो नि,
भनौँ न त्यो करारप्रति गर्नुपर्ने कर्महरू चाहिँ, जस्तै कि मोसाको करारमा के थियो, त्यहाँ ट्याबर्नेकल सर्भिसेसहरू थियो नि त होइन, वेदीको सेवाकाईहरू थियो। त्यसपछि सेक्रिफाइसेस अफ एनिमल्स, जनावरको बलि चढाउने। त्यसपछि त्यहाँ पुजारीहरू थिए, पुजारीगिरी होइन, जहाँ हारुनबाट सुरु भयो। सुरुमा परमेश्वरले हारुनलाई छान्नु भएको पुजारी हुनलाई, त्यसको पछि उनको सन्तान त्यो लेवी जातिलाई नै उहाँले पुजारीहरू खटाउनु भयो। अनि त्यसपछि भोजहरू हुन्थ्यो त्यहाँनिर, विभिन्न प्रकारको भोजहरू। तर ती सबै के थिए त? अस्थायी थिए, केही समयको लागि मात्रै। अब अनन्त थियो भनेदेखि त्यो अहिलेसम्म पनि हुनुपर्ने हो र अनन्तकै काम गर्नुपर्ने थियो। तर त्यसले त्यो अनन्तको त्यो रहिरहने स्थायी काम तिनीहरूले गर्न नसकेको हुनाले गर्दाखेरि प्रत्येक वर्ष उनीहरूले गर्नुपर्ने हुन्थ्यो। तर त्यो चाहिँ पछि गएर येशू ख्रीष्टमा एउटा अनन्तसम्म रहिरहने अनन्तको एउटा आत्मिक अर्थ त्यहाँ लाग्न गइरहेको छ भनेको हुनाले गर्दाखेरि अर्थ चाहिँ के हो? आत्मिक अर्थ हामी त्यहाँ देख्न सक्छौँ। र परिवर्तन हुन नसक्ने अपरिवर्तनीय करार चाहिँ अपरिवर्तनीय छ। परमेश्वरले जब मानिससँग करार काट्नुभयो, उहाँले आफूले आफूलाई ती सबै करारमा गरिएका शर्तहरू, प्रतिज्ञाहरू पुरा गर्नको निम्ति उहाँले आफैलाई नै बाध्य तुल्याउनु भएको कुरा। मानिसले त्यो प्रतिज्ञा भङ्ग गरून् या नगरून्, ती शर्तहरू पालन गरून् या नगरून्, त्यसमा आधारित होइन। तर तिमीहरूले पालन गरे पनि नगरे पनि म चाहिँ पालन गर्नेछु, म चाहिँ विश्वास योग्य अनन्तसम्म नै ठहरिनेछु भन्ने इरिभोकेबल कभनेन्ट भनेको अर्थ चाहिँ त्यो अपरिवर्तनीय करार। हामीले हिब्रू 8:13 हामी देख्न सक्छौँ। परमेश्वरले फेरि फिर्ता लिनु भएको पनि छ है पुरानो नियममा चाहिँ। तर अब हिब्रू 8:13 परमेश्वरले के भन्नुभएको छ एकचोटि हेरौँ त। यहाँ भनेको छ, यस करारलाई नयाँ भन्नुभएकोले नै पहिलालाई उहाँले पुरानो तुल्याउनु भयो र जुन चाहिँ पुरानो भएर थोत्रो हुँदै जान्छ त्यो लोप भएर जानेछ। वेट एकछिन, यसमा नै हो। म यहाँबाट नै पढिदिन्छु तपाईँलाई। हिब्रू 8:8 है। परमप्रभु भन्नुहुन्छ, ती दिन आउने छन् जब इजरायलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। यहाँ हेर्नुहोस् है, 9मा के भन्छ, तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन। किनकि पुर्खासँग काटेको करार चाहिँ के भयो त, उनीहरूले भङ्ग गरेर परमेश्वर पनि ब्याक अफ गर्नुपर्ने भएको करार, उहाँले पनि करारलाई रद्द गर्नुपर्ने भएको हामीले खण्डहरू त्यहाँ देख्दछौँ। तपाईँले त्यो चाहिँ जकरिया 11:10 यिर्मया 31:32 तपाईँले त्यो देख्न सक्नुहुन्छ। तर यहाँ चाहिँ के भनिरहनु भएको छ, एउटा नयाँ करार स्थापना गर्नेछु, तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन। जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ, परमप्रभु भन्नुहुन्छ, तिनीहरू मेरो करारमा स्थिर भई बसेनन्, यसैले मैले तिनीहरूको वास्ता गरिनँ। हेर्नुहोस् है,
एक समय उहाँले वास्ता पनि गर्नु भएन, किनभने उनीहरू पनि स्थिर नभएकोले गर्दा त्यो करारप्रति। तर परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूको परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। वाउ, परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। वाउ, हालेलुया। र यसरी परमेश्वरले अहिले आएर चाहिँ उहाँले के भन्नुभएको छ, अपरिवर्तनीय करार, अपरिवर्तनीय प्रतिज्ञाहरू उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। अब चाहिँ त्यो पुर्खासँग काटेको करार जस्तै होइन, जहाँ चाहिँ उनीहरूले पनि करारको शर्त नमानेको हुनाले गर्दा, उनीहरूले करारमा स्थिर नरहेको हुनाले गर्दाखेरि मैले पनि उनीहरूलाई बेवास्ता गर्नुपर्ने भयो, मैले पनि वास्ता गरिनँ। तर अब चाहिँ हामीले पालन गरौँ नगरौँ त्यसमा आधारित होइन, हामी विश्वास, त्यही भएर बाइबलमा भनेको छ नि होइन, कि हामी विश्वासघातीहरू भए तापनि परमेश्वर सधैँ विश्वासयोग्य हुनुहुन्छ। आमेन। हामी अनफेथफुल भए तापनि हि इज अलवेज फेथफुल। हामी फेर्छौँ तर उहाँ कहिले पनि फेर्नु हुँदैन। वी चेन्ज बट हि नेभर चेन्जेस। उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न। र केमा परिवर्तन हुनुहुन्न थाहा छ? उहाँले गर्नुभएका प्रतिज्ञा, उहाँले काट्नुभएको करारमा उहाँ परिवर्तन हुनुहुन्न। उहाँले अब आफ्नो अनुहार लुकाउनुहुन्न। उहाँले त्यसलाई भनौँ न, त्यसको बेवास्ता गरेर एकातिर लाग्नुहुन्न। उहाँले पीठ फर्काउनुहुन्न। अब उहाँले गर्नुभएका ती काट्नुभएका ती करारहरूप्रति। हालेलुया। र कसरी करार स्थापित हुन्छ त? विशेष गरी दुवैवटा पक्षले चाहिँ करार राम्रोसँग बुझेको हुनुपर्छ र त्यहाँ गरिएका सम्झौता पत्र अथवा सम्झौताहरू उनीहरूले आफैले दुवै पक्षले चाहिँ आफ्नो पक्षहरू जे छन् दुवै पक्षले चाहिँ उत्तिकै इमान्दारिता साथ जिम्मेवार लिएर उनीहरूले पुरा गर्नुपर्ने हुन्छ। तब मात्रै गएर त्यो करार स्थापित हुन्छ। सर्वप्रथम अब एउटा पार्टीले बोलाउँछ होइन त, एउटा पक्षले बोलाउँछ, आऊ हामी करार काटौँ भनेर। जसरी हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरले बोलाउनु भयो मानिसलाई, परमेश्वरले मानिसलाई बोलाउनु भयो अथवा बोलाउनुहुन्छ। रोमी 8:28 र 30, दोस्रो तिमोथी 1:9 त्यहाँ भनेको छ, त्यहाँ के लेखिएको छ? परमेश्वरले हामीलाई बोलाउनु भयो। वी आर कॉल्ड बाई गॉड, गॉड हैज कॉल्ड अस। परमेश्वरले हामीलाई बोलाउनु भएको कुरा हामी त्यहाँ देख्दछौँ। अनि उहाँले जसलाई बोलाउन चाहनुहुन्छ उहाँले त्यसलाई बोलाउनुहुन्छ। उहाँको स्वेच्छा अनुसार उहाँले बोलाउनुहुन्छ। उहाँलाई कसैसँग करार काट्नु मन भयो भनेदेखि उहाँले बोलाउनु। जसरी अब्राहमलाई उहाँले बोलाउनु भयो, मूसालाई उहाँले बोलाउनु भयो, उहाँको इच्छा अनुसार उहाँले बोलाउनु भयो। हुन त हो, बोलाउनु भन्दा अगाडि परमेश्वरले कुनै व्यक्तिलाई अघिबाट नै हेरिरहेको हुनुहुनेछ कि यो व्यक्ति चाहिँ कतिसम्म इमान्दार छ, यो व्यक्तिले म यो व्यक्तिसँग करार काटेँ भनेदेखि उसले त्यो करारलाई कायम राख्छ कि राख्दैन भन्ने कुरा उहाँले जाँचेर नै पछि उहाँको स्वेच्छामा उहाँले बोलाउनुहुन्छ। अनि दोस्रोमा चाहिँ अब एउटा पक्षले चाहिँ बोलायो, अर्को पक्षले अब पस्नु पर्यो, बाई एन्टरिङ, अब त्यो करारमा पस्नु पर्यो अथवा स्वीकार्नु पर्यो। हामीलाई चाहिँ बोलाइएको छ भने अब हामीले स्वीकार्ने कि नस्वीकार्ने, त्यो करारमा हामी पस्ने कि नपस्ने भन्ने कुरा मानिसकै जिम्मेवार हो। त्यो म यो करारमा समर्पित हुँ कि नहुँ, सम्पूर्ण रूपले यो करारप्रति म समर्पित मेरो जीवनलाई लिएर म हुँ कि नहुँ भनेर चाहिँ मानिसकै आफ्नै जिम्मेवार हो। र कसरी समर्पित हुन्छौँ हामी थाहा छ? विश्वास र आज्ञाकारिता साथ। हिब्रू 11:8 तपाईँले त्यो पढेर हेर्नु सक्नुहुन्छ। अनि हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि इजरायलीहरू त्यसबाट चुके। अघि भर्खर पनि हामीले पढेको खण्डमा इजरायलीहरू कसरी चुके, उनीहरू स्थिर रहेनन् भनेर भनेको छ। उनीहरू अविश्वास र अनाज्ञाकारिताले गर्दाखेरि उनीहरूले विश्वास पनि गरेनन्, आज्ञाकारी पनि भएनन् कति समयहरूमा, र यसरी उनीहरूले करारमा प्रवेश गर्नबाट उनीहरू भनौँ न चुके। तर हामी कसरी पस्छौँ त्यो
करारमा जुन परमेश्वरले हामीलाई बोलाउनु भएको जुन करारमा उहाँले बोलाउनु भएको छ, हामी कसरी बस्छौँ? विश्वास र आज्ञाकारिता साथ। र अर्को चाहिँ तब मात्रै गएर करार स्थापित हुन्छ जब हामीले पालन गर्छौँ। त्यहाँ करारमा गरिएका ती सबै शर्तहरू जब हामीले पालन गर्छौँ तब त्यो करार चाहिँ एकदमै स्थापित हुँदै जान्छ। परमेश्वरले त गर्नुहुन्छ, परमेश्वरले त पालन गर्नुहुन्छ र गर्दै आउनुभएको पनि हामी देखेका छौँ। बाइबलमा भन्नुभएको छ परमेश्वर स्वयंले कि मलाई देखाऊ कहाँ चाहिँ मैले प्रतिज्ञा गरेर पुरा नगरेको छु, मलाई देखाऊ भन्नुभएको छ। उहाँ त्यति साह्रो हाकाहाकी उहाँले त भन्नुभएको छ। तर हामीले इजरायलीहरूलाई हेऱ्यौँ भनेदेखि इजरायलीहरू त चुकेको हामी देख्छौँ। तर परमेश्वरले जसरी पालन गर्नुहुन्छ हामीले पनि त्यसरी नै गर्नुपर्छ। कसरी? विश्वास र आज्ञाकारिताद्वारा। किनकि मानिसले करारलाई भङ्ग पनि गर्न सक्छ, विशेष गरी सम्बन्धको करार, रिलेसनसिप विथ गड। किनभने करार त परमेश्वरसँगको सम्बन्धमा नै लिएर आउनुको निम्ति त गर्नुभएको, काट्नुभएको होइन त। द सोल रिजन है, एकदमै मूल मुख्य कारण चाहिँ परमेश्वरले यतिका करारहरू काट्नु भएको, त्यसको कारण के हो? सो द्याट ही कुड ब्रिङ अस ब्याक टु द्याट रिलेसनसिप। त्यो सम्बन्धमा फेरि हामीलाई फर्काएर लिएर आउन सक्नुको निम्ति हो। र त्यसलाई हामीले भङ्ग पनि गर्न सक्छौँ जब हामी एकातिर बेवास्ता गरेर जान्छौँ भनेदेखि। तर अनि जब बेवास्ता गरेर एकातिर जान्छौँ के हुन्छ? त्यो करार भङ्ग हुन्छ, स्थापित हुँदैन, भताभुङ्गै हुन्छ। तर स्थापित रहनुको निम्ति चाहिँ एक पक्षले परमेश्वरले बोलाउनुहुन्छ, हामी प्रवेश गर्छौँ, त्यसपछि हामीले पालन गर्छौँ। दुवै पक्षले, परमेश्वरले पनि पालन गर्नुभएको छ, उहाँ त कहिले पनि पालन गर्नबाट चुक्नुहुन्न, र अब हामीले पनि त्यस्तै गर्नुपर्ने हुन्छ। परमेश्वर त कहिले चुक्नुहुन्न, तर अब हामी जब चुक्छौँ भने हामी पालन गर्नबाट हामी ब्याक अफ गर्छौँ भनेदेखि चाहिँ परमेश्वरलाई केही पनि हुँदैन, जे हुन्छ हामीलाई नै हुन्छ। त्यसबाट आउने श्राप, त्यसबाट आउने परिणाम चाहिँ हामीले नै भोग्नुपर्ने हुन्छ, परमेश्वरले होइन। बाइबलमा हामी देख्छौँ प्रत्येक करारहरू चाहिँ एकअर्कासँग एकदमै जोडिएको हामी देख्दछौँ। प्रत्येक करार, जुन मैले 8वटा करारहरू मैले अघि भने, ती 8वटा करारहरू चाहिँ परमेश्वरको पूर्ण योजनाको टुक्रा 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 टुक्राहरू हुन् के, अथवा अन्तिम फाइनल कभनेन्ट भनौँ न, अन्तिम करारको टुक्रा टुक्रा करारहरू हुन्। ती सबै करारहरू, 8वटा करारहरू चाहिँ टुक्रा टुक्राहरू हुन्। अनि करार चाहिँ के छन्? प्रगतिशील छन्। अब एउटा करार पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को, त्यो प्रगति हुँदै गएको हामी देख्दछौँ। त यो एउटा छुट्टै, यो एउटा छुट्टै, यो एउटा छुट्टै होइन, इट इज इन्टर रिलेटेड है, एकदमै एकअर्कासँग यसरी जोडिएको छ है, छुट्टाएर हामी हेर्नु मिल्दैन। इदनको बगैँचामा गरिएको करार चाहिँ पाप आउनुभन्दा अगाडिको करार हो। त्यो चाहिँ एउटा कभनेन्ट अफ क्रिएसन पनि भन्न सक्छौँ हामीले, सृष्टिको करार। परमेश्वरले मानिसलाई त्यतिखेर जब सृष्टि गर्नुभयो, त्यहाँ जब करार काट्नुभयो, त्यतिखेर मानिसलाई परमेश्वरले किन सृजना गर्नुभएको उद्देश्य उहाँले घोषणा गरिदिनु भयो, वर्ड्स घोषणा गरिदिनु भयो। अनि परमेश्वरले हुन त अघिबाट नै देखिसक्नु भएको थियो कि मानिस त चुक्ने छ भनेर, किनकि उहाँ त अन्तर्यामी परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँ तयारी पनि हुनुहुन्थ्यो, चिन्ता नगर्नुहोस्, ही वाज अलरेडी प्रिपेयर्ड फर द्याट। त्यसकारण उहाँले सबै ती उद्धारको करारहरू पनि उहाँले स्थापित गर्दै जानुभयो। कसरी गर्नुहुनेछ भन्ने कुरा नि उहाँलाई सबै थाहा थियो। अनि त्यसरी रिडेम्पटिभ कभनेन्ट होइन, उद्धारको करार चाहिँ उहाँले अगाडि सार्दै लिएर जानुभयो। हामीले देख्छौँ इदनको बगैँचामा अथवा इदनको करारमा पनि एउटा प्रकारले त्यहाँनिर सेक्रिफाइसको कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यहाँ वर्ड्स थियो र त्यहाँ सेक्रिफाइस पनि थियो, र त्यहाँ साथसाथै सिल पनि थियो। त्यो हामी अझै पनि पछि हेर्नेछौँ, तर अहिले म भनिदिइहाल्छु।
वचन चाहिँ उहाँले घोषणा गर्नुभयो कि मानिसले के गर्नेछन् भनेर, हैन, फल्दै फुल्दै वृद्धि हुँदै सबै कुरा बसमा पार्दै जाऊ भन्नुभयो। द्याट वाज द वर्ड, द्याट वाज द प्रतिज्ञा, हैन, प्रमिसेस अनि आशिषहरू। र श्राप पनि थियो कि जुन दिन तिमीहरूले आज्ञा उल्लङ्घन गरौला तिमीहरू मर्नेछौ, आत्मिक रूपमा र शारीरिक रूपमा पनि। द्याट वाज द कर्स। अनि दोस्रोमा कहाँ चाहिँ काटियो त, सेक्रिफाइस जस्तो कुरा कहाँ भयो भन्दाखेरि परमेश्वरले आदमलाई गहिरो र उहाँले कोखालाई यसरी चिरेर चाहिँ त्यहाँबाट उहाँले के गर्नुभयो अरे, करङ निकाल्नुभयो। टाइप अफ सेक्रिफाइस त्यहाँ हामी देख्दछौँ। त्यहाँ रगत बगेन, किनकि रगत बगाउनु पर्ने कारण थिएन, किनकि पाप आइसकेको थिएन। तर त्यहाँनिर एक प्रकारले सेक्रिफाइस भएको चाहिँ हामी त्यहाँ देख्दछौँ। काटेको कुरा चाहिँ हामी त्यहाँ देख्न सक्दछौँ। मैले भने नि, कट अ कभनेन्ट, करार काट्ने भन्ने कुरा। तेस्रोमा चाहिँ सिल, मोहर के हो त भन्नुहुन्छ भनेदेखि जीवनको रुख। भङ्ग गरेको हुनाले गर्दाखेरि, विश्वास योग्य नठहरिएको हुनाले गर्दाखेरि के भयो, त्यो जीवनको रुख उसबाट के भयो, हटाइयो, वञ्चित गराइयो, जुन कुरा चाहिँ एकदमै दुःख लाग्दछ। र हामी देख्छौँ त्यसको पछि जब उद्धारको कार्यहरू, उद्धारको करारहरू अगाडि सारियो, त्यहाँ आदामको सर्वप्रथम पहिलो करार चाहिँ के हो त, आदामको करार। परमेश्वरले मानिस जातिको द फादर अफ ह्युमन रेस भनौँ न, सबै मानव जातिको बाउलाई उहाँले बाउसँग करार काटेर चाहिँ एउटा उद्धारको करारलाई उहाँले अगाडि सार्नुभयो। एक दिन मसीहा अथवा उद्धारकर्ता आउनेछ र यही व्यक्तिद्वारा चाहिँ के अरे त्यो बिउ चाहिँ म यही व्यक्तिद्वारा नै तयार पार्दैछु भन्ने कुरा चाहिँ उहाँले घोषणा गर्नुभयो। र त्यसको पछि फेरि नोवाको करार आयो, किनकि पाप बढ्दै गयो, यतिका साह्रो पाप बढ्यो कि उहाँले, हामीलाई थाहा छ, जलप्रलय लिएर आएर सारा पृथ्वी नष्ट पार्नुभयो। तर त्यतिखेर एउटा जाति त एकदमै धार्मिक जाति परमेश्वरले भेटाउनु भयो, जो चाहिँ नोवा र नोवाको परिवार हो। अनि त्यो जलप्रलय पछि फेरि सबै जातिको बाउसँग नै फेरि अर्को करार काट्नुभयो कि अब फेरि मैले नयाँ कुरा सृजदैछु भनेर चाहिँ उहाँले एउटा नयाँ त्यो समर्थन, त्यसलाई कन्फर्म गर्नको निम्ति, हैन, निश्चित तुल्याउनको निम्ति उहाँले करार काट्नु भएको हामी देख्दछौँ। त्यसको पछि फेरि अब्राहमको करार हामी देख्दछौँ। अनि अब्राहमको करारमा चाहिँ परमेश्वरले इजरायली राष्ट्रसँग नै भविष्यवाणी गरेर भन्नुभयो कि अब यो जातिद्वारा, इजरायली जातिद्वारा चाहिँ म मेरो मसीहा पठाउने छु, मेरो उद्धारकर्ता पठाउने छु। त्यसपछि हामी दाउदको करार हामी देख्दछौँ। दाउदको करारमा चाहिँ राजाहरू प्रतिज्ञा गर्नुभएको हामी देख्दछौँ र जुन राजाहरू चाहिँ यीशु ख्रिस्टमा आएर पुरा भएको छ। यीशु ख्रिस्ट चाहिँ राजा दाउदको वंश हुनुहुन्छ र राजाहरूका राजा र प्रभुहरूका प्रभु यीशु ख्रिस्ट हुनुहुन्छ। उहाँले राजाहरू प्रतिज्ञा गर्नुभएको छ दाउदको वंशमा चाहिँ, दाउदको करारमा चाहिँ। र दाउदको करार पनि अब्राहमको करारको एउटा भाग नै हो, अथवा अब्राहमको करार बगेर नै फेरि दाउदको करारमा परिणत भएको हामी देख्दछौँ। अब्राहमको करारमा चाहिँ इजरायली जातिबाट म मेरो उद्धारकर्ता लिएर आउँछु भनेर उहाँले प्रतिज्ञा गर्नुभयो भने त्यहाँबाट केही अगाडि गइसकेपछि दाउदलाई एक्लै अलग्याएर चाहिँ दाउदसँग के भन्नुभयो, अब म यस्ता राजाहरू म खडा गर्नेछु र ती राजाहरू मध्ये एउटा मूल मुख्य राजा हुनेछ, जो चाहिँ राजाहरूका राजा प्रभुहरूका प्रभु हुनुहुनेछ र उहाँले चाहिँ सारा संसारको उद्धार गर्नुहुनेछ भनेर चाहिँ हो त्यसरी राजाको प्रतिज्ञा गर्नुभएको हामी देख्दछौँ। अनि अन्तमा नयाँ करार, त्यो चाहिँ के हो, अब्राहमको करार, दाउदको करार, सबै करारहरूको पूर्णता हो। अनि त्यो चाहिँ सबैको निम्ति हुनेछ त्यो करार चाहिँ, यतिसम्म कि केवल इजरायलीहरूको निम्ति मात्रै होइन, तर विश्वास गर्ने इजरायलीहरूदेखि बाहिरका मानिसहरू जसले विश्वास गर्नेछन्, है, इजरायलीहरू मात्रै होइन तर
इजरायलीहरूदेखि बाहिरका मानिसहरू पनि, किनभने परमेश्वरको उद्देश्य त के हो? केवल इजरायलीहरू होइन, इजरायलीहरूलाई त उहाँले, इजरायली त एउटा वंश उहाँ स्वयंले तयार पारेर लिएर आउनु भएको हो के, उहाँको उद्धारकर्ता लिएर आउनुको निम्ति। र यो करारद्वारा नै सम्भव भयो त्यो। उहाँले घरिघरि उहाँले करार काट्दै एउटा वंश तयार पार्दै उहाँले लिएर आउनुभयो। पहिला त आदामसँग काट्नुभयो, नोवासँग काट्नुभयो। हेर्नुहोस् है, संसारमा मानिसहरू नष्ट हुँदै गइरहेको थिए, नष्ट हुँदै गइरहेको थिए, तर परमेश्वरले त्यसलाई भन्छ बाइबलमा रेमनान्ट भन्छ, रहेका केही, एउटा सानो झुण्ड भनेर भनिन्छ, रहेको रेमनान्ट, एकदमै त्यो पापमा फसेर सँगसँगै ती सबैसँग नष्ट नभएको के, रहेको, छुट्टै रहेको रेमनान्ट भनिन्छ। हो त्यसरी उहाँले नोवाको बेलामा पनि नोवाको परिवार देवर रेमनान्ट एकदमै एउटा छुट्टाइएको अथवा रहेको एउटा परिवार। त्यसपछि हामी देख्दछौँ अब्राहमको परिवार, अब्राहमको वंश, त्यसबाट त हामी इजरायली जाति, त्यहाँबाट चाहिँ जाति सुरु भयो होइन। नोवासम्म जाति थिएन, परिवार थियो। त्यसपछि अब्राहमको त, अब्राहममा आइपुगेपछि एउटा जाति खडा भयो त्यहाँ। अनि अब्राहम आइसकेपछि त्यहाँबाट पछि अब्राहमको र दाउदमा चाहिँ राजाहरू खडा भए। अनि राजाहरूबाट बग्दै बग्दै यीशु ख्रिस्ट राजाहरूको राजा आउनुभयो र तब गएर यीशु ख्रिस्टमा उहाँले नयाँ करार स्थापना गर्न सक्नुभयो। त्यस कारणले गर्दाखेरि अब्राहमको बिउसँग सम्बन्धित होइन, अब्राहमको बिउसँग, म तेरै बिउबाट नै भनेको छ नि त, म त यो तेरो बिउबाट नै सम्पूर्ण राष्ट्रलाई बचाउने छु भन्नुभएको छ प्रभुले। सबै जातिलाई म बचाउने छु, सारा विश्वलाई म आशिषमय तुल्याउने छु भनेर प्रभुले अब्राहमलाई भन्नुभएको थियो। र त्यो पुरा भयो नयाँ करारमा चाहिँ। र त्यो चाहिँ अघि मैले भने, फेरि पनि म भन्दछु, केवल इजरायलीहरूको निम्ति मात्रै होइन, इजरायलीहरू त एउटा जाति उहाँ स्वयंले, परमेश्वर स्वयंले तयार पार्नु भएको हो। कतिले भन्छन् किन इजरायल मात्रै, किन नेपालीहरू भएन, किन अमेरिकनहरू भएन, किन इन्डियनहरू भएनन्, किन अरू जाति थुप्रै, किन चाइनिज भएन, किन स्पेनिसहरू भएन, किन डचहरू भएन, अथवा हुन्छ नि विभिन्न छ मानिसहरू, तर इजरायलीहरू नै किन भए? किनभने इजरायलीहरू चाहिँ धेरै जातिहरूमा परमेश्वरले यो जातिलाई म प्रयोग गर्छु भन्नुभएको होइन। इजरायलीहरूलाई त परमेश्वरले सृजना गर्नुभयो, उहाँ आफैले नै त्यो जाति खडा गर्नुभएको हो अब्राहमद्वारा। अब्राहमको पालामा कुनै जाति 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 थिएनन्, मानिसहरू मात्रै थिए, जाति छुट्टिएकै थिएन। तर अब्राहमको वंशबाट चाहिँ एउटा जाति खडा भयो। परमेश्वरले भन्यो त, म तेरो छोराबाट, तेरो पुत्रबाट एउटा जाति खडा गर्नेछु, जुन जातिद्वारा चाहिँ यस्ता यस्ता राजाहरू खडा हुनेछन् र ती राजाहरूबाट भएर अनि अन्तमा म उद्धारकर्ता लिएर आउनेछु। परमेश्वर स्वयंले नै क्रिएट गर्नुभएको जाति है इजरायलीहरू, परमेश्वर स्वयंले नै सृजना गर्नुभएको जाति हो। त्यसकारण इजरायलीहरूप्रति हामीले कुनै पनि एटिट्युड नराखौँ, एउटा हुन्छ नि एउटा नेगेटिभ नकारात्मक ढाँचा हामीले नदेखाउँ। किनकि हो अहिले आएर त इजरायलीहरूले पनि परमेश्वरको उद्धारको योजना त बुझेको छैनन्, त्यहाँ पनि येशू ख्रिस्टलाई उहाँ उद्धारकर्ता हुनुहुन्छ भनेर विश्वास गर्ने इजरायलीहरू छन्, जसलाई चाहिँ मेसियानिक जुइश भन्छौँ हामीले। मसीहा येशू ख्रिस्टलाई उद्धारकर्ताको रूपमा विश्वास गर्ने मेसियानिक जुइश, र अरू चाहिँ के हो, पुरानो करारलाई नै विश्वास गर्ने यहुदीहरू हुन्। उनीहरूले पनि पुरानो नियम पढि त रहेका छन्, अहिलेसम्म पनि पढिरहेका छन्, अहिलेसम्म पनि उनीहरूले यही विश्वास गरिरहेका छन् कि एक दिन उद्धारकर्ता आउनुहुनेछ आउनुहुनेछ आउनुहुनेछ, र आएर पनि गइसक्नुभयो, उनीहरूलाई त्यो थाहा छैन। त्यसकारण येशूले भन्नुभयो नि, दिनरात तिमीहरूले, येशू हुँदाखेरि येशूले धर्मगुरुहरूलाई के भन्नुभयो, दिनरात तिमीहरूले यो पुस्तकमा मेरै विषयमा पढ्छौ र जसको विषयमा पढिरहेका छौ उहाँ आइसक्नु भएको छ, तिमीहरूको माझमै हुनुहुन्छ, तर पनि तिमीहरूले चिनेनौ। कति समयहरूमा हामी पढाइमा एकदमै धर्म कर्म रीतिथितिमा हामी यति डुबेका हुन्छौँ कि के पढिरहेको छौँ त्यसको पूर्णता भइसक्यो भनेर पनि हामीले, फुलफिलमेन्ट भइसक्यो भन्ने कुरा हामीले देख्न सकिरहेका हुँदैनौँ, जुन कुरा धर्मगुरुहरूलाई पनि त्यो भ्रम भएको थियो र यीशुले बताइदिनु भएको छ। र अहिले भन्नुपर्दाखेरि यो ब्लड कभरेन्टमा मैले कुरा के गरिरहेको छु, रगतको करारमा, कि इजरायली वंश चाहिँ परमेश्वरले नै
खडा गर्नुभएको हो त्यो जाति चाहिँ। र यसरी नयाँ करार चाहिँ परमेश्वरले अब्राहमसँग करार काट्दाखेरि जति पनि प्रतिज्ञा गर्नुभएको थियो ती सबै राष्ट्रको निम्ति, सबै विश्वास गर्ने राष्ट्रहरूको निम्ति, विश्वास गर्ने व्यक्तिहरूको निम्ति त्यो पुरा भएको छ। हालेलुया। र करारको यो रिडेम्पटिभ कभनेन्ट्स भनौँ, उद्धारको करारको उद्देश्य चाहिँ के थियो त? के को निम्ति डिजाइन गरेको थियो, के को निम्ति बनाइएको थियो? मानिस जातिलाई इदनको करारमा फिर्ता लिएर आउनुको निम्ति। इदनको करार, पाप आउनुभन्दा अगाडिको करार, फल्दै फुल्दै वृद्धि हुँदै संसारलाई वशमा पार्दै राज्य गर्दै जाओ भन्ने प्रतिज्ञा थियो त्यो। हालेलुया। परमेश्वरले सधैँ नै मानिसहरू त्यसरी जीवन भनेर चाहनु भएर त्यो उद्देश्यमा बनाउनु भएको थियो, काट्नु भएको थियो। त्यो इदनको बगैँचा, इदनको करार भङ्ग भयो। यतिका उद्धारका करारहरू काट्नु पर्ने भयो। तर ती सबै करारहरूको उद्देश्य चाहिँ के थियो त? नयाँ करार सँगसँगै भनौँ अथवा नयाँ करारलाई जोड्दै हामीले हेऱ्यौँ भनेदेखि हामी के देख्छौँ कि ती सबै करारहरू चाहिँ एउटै कुराको निम्ति उहाँले तयार पार्नु भएको थियो, डिजाइन गर्नुभएको थियो, ताकि मानिसहरूलाई फेरि इदनको करारमा फिर्ता लिएर आउन सकौँ भनेर। हालेलुया। अब यसमा हामी के देख्छौँ? मोसासँग काटेको करार र अब अहिले भन्दाखेरि अब पलिस्तीको करार त म भन्नु सक्दिनँ, तर प्यालेस्टिनियन करार भनेर भनिन्छ त्यसलाई। किन भन्दाखेरि अघि मैले भने नि, मोआब भन्ने ठाउँमा परमेश्वरले करार काट्नुभएको थियो। इजरायलीहरू त्यो प्रतिज्ञाको भूमिमा पस्नुभन्दा अगाडि, र भूमि सम्बन्धित करार थियो त्यो चाहिँ। अनि त्यसै कारणले गर्दाखेरि त्यो जमिनमा काटिएको करार भएको हुनाले गर्दाखेरि अहिले जहाँ जुन जमिन चाहिँ पलिस्तिनीहरूको छ, त्यसै कारण त्यो पलिस्टिनियन कभनेन्ट भनेर भनिन्छ। तर त्यो पलिस्तीहरूसँग काटेको करार चाहिँ होइन, त्यो भूमिमा त्यो ठाउँमा हुँदाखेरि इजरायलीहरूसँग काटेको नै करार हो। र मोसाको करारको एउटा अझै पनि भनौँ न प्रगति हो, प्रगतिशील करार हो त्यो चाहिँ है। हो, यो दुईटा करार चाहिँ के हो? केवल इजरायलीहरूसँग सम्बन्धित करार हो। यो चाहिँ सारा मानव जातिसँग काटिएको करार चाहिँ होइन। मोसाको करार र पलिस्टिनियन करार अथवा पलिस्तीको करार भनौँ न। अब फेरि यो भन्दाखेरि मैले घरिघरि भनिरहेको छु, पलिस्तिनीहरूसँग काटेको करार चाहिँ होइन है। तर पनि भन्नु पर्दाखेरि पलिस्टिनियन कभनेन्ट भनेर भनिन्छ, किनकि त्यो भूमिमा नै हुँदाखेरि काटिएको करार हो। तर सम्बन्धित चाहिँ केसँग छ? इजरायलीहरू र इजरायलीहरू जुन भूमिमा उनीहरूले खुट्टा टेक्न गइरहेका थिए, त्यो जमिनमा, त्यो भूमिमा पुगिसकेपछि त्यो भूमि सम्बन्धित करार थियो। अनि मोसाको करारमा चाहिँ नैतिकता हैन को कुरालाई लिएर अनि एउटा सार्वजनिक व्यवस्थाहरू के पालन गर्नुपर्छ भन्ने कुरामा आधारित थियो मोसाको करार चाहिँ। अब तिमीहरूले के कस्तो प्रकारले तिमीहरूले अब आफ्नो नैतिकता अपनाउनु पर्छ, कसरी तिमीहरूले व्यवहार गर्नुपर्छ, र तिमीहरूको सिभिल ल भनौँ न, एउटा तिमीहरूको अब एकअर्कासँग हेलमेल गर्दाखेरि तिमीहरूको कस्तो प्रकारको नियमहरू हुनेछ त्यो देशमा भनेर हो। त्यो नियमहरू चाहिँ उहाँले परमेश्वरले स्थापित गरिरहनु भएको थियो त्यो करार काट्दाखेरि चाहिँ। अनि यो करार पनि हामी के देख्छौँ भन्दाखेरि इजरायलीहरूसँग सम्बन्धित नै, अर्थात् अब्राहमको करारसँग सम्बन्धित नै यो दुईवटा करार पनि फेरि अगाडि सारिएको हामी देख्दछौँ। कसरी भन्दाखेरि मोसाको करारमा पनि इजरायली व्यक्तिहरूलाई है, मोसाको करारमा चाहिँ जुन प्रतिज्ञाहरू दिइएको छ त्यो चाहिँ कसलाई दिएको? इजरायलीहरू अर्थात् अब्राहमको करारमा भएका व्यक्तिहरूलाई। त्यसै कारणले गर्दाखेरि मोसाको करार पनि के भयो त? अब्राहमको करारको वृद्धि नै भयो। र पलिस्तिनियन कभनेन्ट, पलिस्तीको करार पनि अब्राहमकै करारलाई नै अलि अगाडि सारेको। त्यो चाहिँ कसरी भन्दाखेरि व्यक्तिहरू नभएर अब जुन
जमिनमा उनीहरूले खुट्टा टेक्न गइरहेका छन्, जुन प्रतिज्ञाको भूमिमा उनीहरू पस्न गइरहेका छन्, अब त्यो भूमिभित्र पसिसकेपछि त्यो भूमिमा कस्तो प्रकारको शर्तहरू र प्रतिज्ञाहरू हुनेछ भन्ने कुरा चाहिँ त्यो करारमा चाहिँ घोषणा गरिएको छ। त्यसै कारणले मोसाको करार र पलिस्तीको करार पनि अब्राहमको करारलाई नै अगाडि सारिएको हामी देख्दछौँ। हालेलुया। तर अघि मैले भने त्यो चाहिँ केवल इजरायली जातिको निम्ति मात्रै थियो है, मोसाको करार र पलिस्तीको करार चाहिँ। हालेलुया। हामी हुन त 5 मिनट चाहिँ सायद मैले अब फेरि कुनै एउटा नयाँ विषय मैले सुरु गरेँ भनेदेखि हाम्रो टाइम पुग्दैन, त्यसकारण म यही नै राख्न चाहन्छु। हामी भोलि हेर्नेछौँ विशेष गरी इदनको करारलाई अझै विस्तृत रूपमा हामी हेर्नेछौँ। त्यसपछि हामी अरू करारहरू हेर्दै जानेछौँ र कसरी यीशुमा पुरा भयो भन्ने कुरा पनि हामी बिस्तारै बिस्तारै गर्दै हामी त्यहाँ पुग्नेछौँ र तपाईँहरू अझै पनि स्पष्ट उद्धारको कार्यसँग चाहिँ यो यत्तिकै हुन आएको होइन, परमेश्वरले नै एकदमै योजना राखेर उहाँले गर्नुभएको कुरा रहेछ भन्ने कुरा चाहिँ तपाईँले अझै स्पष्ट रूपमा देख्दै जानुहुनेछ। हुन्छ, आजको लागि हामी यही नै राख्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर बाबा, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँको प्रशंसा र तपाईँको महिमा र तपाईँको जय जयकार हामी गर्दछौँ। आजको दिन साँच्चै नै रगतको करार हामीलाई तपाईँले बुझाइरहनु भएको छ। रगतको करारमा भएका महत्त्वपूर्णताहरू तपाईँले हामीलाई देखाइरहनु भएको छ। त्यसको अर्थ, त्यसको गम्भीरता हामीलाई तपाईँले देखाइरहनु भएको छ र कसरी अन्तमा आएर यीशुमा पुरा भएको छ र ती हरेक करारमा कसरी त्यहाँ वचनहरू समावेश भए, रगत समावेश भए र मोहर समावेश भए। हरेक करारमा चाहिँ यो 3वटा कुरा समावेश छ भन्ने कुरा चाहिँ हामीले देख्दै जानेछौँ। तपाईँले देखाइरहनु भएको छ र हामी देख्दै जानेछौँ। धन्यवाद प्रभु तपाईँलाई। तपाईँको प्रशंसा होस्। आजको दिन म सबै विद्यार्थीहरूलाई तपाईँको हातमा राख्दछौँ। अब यो हप्ता अब हाम्रो अन्तिम हप्ता हो प्रभु। यो हप्ता एकदमै जसरी हामीले ज्वलन्त साथ सुरु गरेका थियौँ, ज्वलन्त साथ अन्त हुनुको निम्ति, अन्त गर्नको निम्ति पनि म सबै विद्यार्थीहरूको लागि प्रार्थना गर्दछु। त्यही ज्वलन्ततामा, त्यही जोस र जाँगरमा प्रभु उनीहरूले सिध्याउन सकेको होस् यो बाइबल स्कुल भनी म प्रार्थना गर्दछु। किनकि केवल जोसिलो भएर सुरु गर्नु मात्रै इम्पोर्टेन्ट छैन, महत्त्वपूर्ण छैन, तर जोसिलो भएर अन्त गर्नु पनि इम्पोर्टेन्ट छ। तपाईँले भन्नुभएको छ वचनमा, जुन विश्वासको कार्य परमेश्वरले तिमीहरूमा सुरु गर्नुभएको छ उहाँले पुरा पनि गर्नुहुनेछ। तपाईँले नै पुरा गर्नुहुनेछ यो विश्वासको कार्य हाम्रो जीवनमा। हालेलुया। प्रभु तपाईँकै प्रशंसा गर्दछौँ। आजको दिन तपाईँको हातमा राख्दछौँ र हामी यसरी नै आज करारको एउटा जुन भाग बुझेका छौँ यसमा हामी एकदमै वाउ यस्तो पो रहेछ, वाउ त्यस्तो पो रहेछ भन्ने कुरा हामी बुझेको कुरालाई लिएर हामी एकदमै खुसी हुँदै, आनन्दित हुँदै, अझै प्रफुल्लित हुँदै हामी जिउन सकौँ प्रभु। र साँच्चै नै जबसम्म यो क्लास दिन्न भोलि के हुन्छ होला, वाउ अझै के आउँछ होला, अझै म कति कुरा बुझ्न गइरहेको छु भन्ने हो त्यो भोक, त्यो तृष्णा हामी सबै विद्यार्थीमा जागेको होस् र त्यो तृष्णा अझै त्यो तृष्णा बढाउनेतिर लाग्दै यहाँ सबै विद्यार्थीहरू जिएका हुन् भनी म प्रार्थना गर्दछु। धन्यवाद प्रभु तपाईँलाई। सबै कुराको लागि तपाईँलाई धन्यवाद र प्रशंसा र महिमा चढाउँदै यो क्लासलाई यही राख्दछु आजको लागि र सबै कुरा माग्दछु हामीलाई उद्धार गर्नुहुने प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। हालेलुया। हुन्छ, यहाँ सबैलाई जय मसीह। र आजको दिन अति नै सुन्दर छ। एटलिस्ट नेपालमा चाहिँ तपाईँहरू अरू ठाउँबाट हेर्नुभएको छ भने त्यहाँ कस्तो दिन छ थाहा छैन, तर हाम्रो यहाँ काठमाडौँमा चाहिँ अति नै घमाइलो भएको छ। सो हेभ अ भेरी वन्डरफुल डे एन्ड अ ब्लेजेड डे एन्ड इन्जोय। थ्याङ्क यू।